अहिले स्केलरको फर्ममा डी भनेको के हुन्छ त साई बाई ए साई भनेको अहिलेको केसमा के छ क्यू बाई ए भयो ठीक छ अब यसलाई के गर्न सक्छौँ त भन्दाखेरि डी निकाल्नु पर्यो भने यसरी निकाल्न सकिन्छ अब फर्दर के गर्नुपर्छ त भन्दाखेरि हामीलाई डी र डी भनेको इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेको एउटा क्वान्टिटी हो जुन चाहिँ हामीले कुनै पनि रिजनमा चाहिँ हामीले डिफाइन गर्न सकिन्छ अनि एरिया पनि हामीले के गर्न सकिन्छ त डिफाइन गर्न सकिन्छ तर फ्लक्स भनेको हामीले मेजर गर्न गाह्रो हुन्छ त्यो कारणले गर्दाखेरि यो फ्लक्सको क्वान्टिटी हामीले निकाल्नु पर्यो भनेदेखि के गर्छौँ त भन्दाखेरि यसलाई हामी यसरी गर्छौँ साई इक्वल्स टु के हुन्छ त डिए ठिक छ स्केलर भ्यालुमा अथवा यसलाई चाहिँ क्यू इक्वल्स टु पनि भन्न सकिन्छ क्यू इन्क्लोज इक्वल्स टु कति हुन्छ त साई इक्वल्स टु डिए अब फर्दर यसलाई चाहिँ भेक्टर क्वान्टिटीको रूपमा राख्ने हो भनेदेखि मैले स्मल सेगमेन्ट स्मल एरिया लिएँ भने डी साई इक्वल्स टु कति हुन्छ भन्दाखेरि डी भेक्टर डट डिएस भेक्टर हुन्छ डिएस भनेको एरियाको स्मल सानो एकदम सानो चाहिँ डिफरेन्सियल एरिया ठिक छ भनेपछि मैले टोटल साई इक्वल्स टु कति गर्नु पर्यो क्यू इक्वल्स टु कति हुन्छ त भन्दाखेरि इन्टिग्रेसन क्लोज भन्ने हुन्छ यो सर्कुलरको मिनिङ के हो त भन्दाखेरि क्लोज सर्फेस डी भेक्टर डट डिएस भेक्टर हो यो भनेको के हो त भन्दाखेरि गस लको एउटा नेक्स्ट एक्सप्रेसन हो यो ठिक छ गस लले के भन्छ साई इक्वल्स टु क्यू इन्क्लोज भन्छ फर्दर क्यू इन्क्लोजलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि डी डट डिएसको फर्ममा हामीले यसरी लेख्न सक्छौँ द्याट इज गस ल भनेको के हुने भयो त साई इक्वल्स टु क्यू इन्क्लोज इक्वल्स टु इन्टिग्रेसन क्लोज लुप डी डट डिएस भेक्टर दिस इज गस ल ठिक छ जहाँनिर डी भेक्टर भनेको के हो त भन्दाखेरि डी भेक्टर इज कल्ड फ्लक्स डेन्सिटी इलेक्ट्रिक फ्लक्स डेन्सिटी ठिक छ है डिएस भेक्टर भनेको के हो त डिफरेन्सियल एरिया है क्लोज सर्फेसको डिफरेन्सियल एरिया अब जस्तै मैले एउटा पोइन्ट चार्जलाई लिएँ भने यो पोइन्ट चार्जलाई मैले यसरी इन्क्लोज गरेको छ भनेदेखि इन्क्लोज गरेको छ क्लोज सर्फेसले भने यसमा इन्क्लोज क्यू छ भने अनि यहाँबाट पास हुने भनेको डी भेक्टर छ भने र यसको सानो सेगमेन्ट भनेको के हुन्छ त डिएस भेक्टर छ भने यसको डिरेक्सन के हुन्छ डिएसको पनि यही डिरेक्सन हुन्छ यसको डिएस भेक्टर छ भनेदेखि डिएस भनेको कति हुन्छ त यहाँनिर भन्दाखेरि इक्वल्स टु यो आरको लेन्थ यो के छ स्पेरिकल छ यहाँ पनि स्पेरिकल छ भनेपछि यसको लेन्थ कति हुन्छ त आर साइन थीटा डी फाई ठिक छ यसको आर डी थीटा ठिक छ भनेपछि भर्टिकलको आर थीटा होरिजेन्टलको आर साइन थीटा डी फाई भनेपछि यो दुईटाको मल्टिप्लाई गर्दाखेरि डिएस भनेको आर स्क्वायर साइन थीटा डी थीटा डी फाई ठिक छ आर स्क्वायर साइन थीटा डी थीटा डी फाई भनेपछि यस्तो केसमा पोइन्ट चार्जको यसको केसमा चाहिँ कति हुन्छ त भन्दाखेरि क्यू इन्क्लोज इक्वल्स टु इन्टिग्रेसन ठिक छ डबल इन्टिग्रेसन हुन्छ अनि डी भेक्टर भनेको डी इन्टु एआर क्याप डट डिएस भनेको आर स्क्वायर साइन थीटा डी फाई ए फाई क्याप एआर क्याप ठिक छ यो भइसके पछाडि के हुन्छ त एआर र एआर डट प्रडक्टले गर्दाखेरि 1 भइहाल्यो बाँकी पार्टबाट हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर इन्टिग्रेसन गरेर निकाल्छौँ यहाँनिर चाहिँ थीटाको रेन्ज आउँछ एउटा फाईको रेन्ज आउँछ है यो भनेको हाम्रो के हो त भन्दाखेरि यो इलेक्ट्रिक चार्ज निकाल्ने एउटा फर्मुला भयो यो चाहिँ हामीले गस लमा युज गर्ने यसरी युज गर्छौँ डी डट डिएस भन्ने फर्मुला युज गर्छौँ ठिक छ यो भनेको मैले सिम्पली देखाएँ मात्र अहिले स्पेरिकलको लागि देखाएँ पछि हामी यो फेरि गर्छौँ हामी पोइन्ट चार्ज यिनीहरूको निकाल्दाखेरि है अब त्यस पछाडि हाम्रो अर्को एउटा के छ भन्दाखेरि डी भेक्टर पनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीसँग के छ त रिलेसन छ द्याट इज ई भेक्टरसँग चाहिँ यसरी डी भेक्टर इक्वल्स टु एप्सिलन नट ई भेक्टर यो भनेको फ्री स्पेसको लागि एप्सिलन नट भनेको के हो त भन्दाखेरि पर्मिटिभिटी इन फ्री स्पेसको पर्मिटिभिटी भयो ई भेक्टर भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डी भेक्टर भनेको इलेक्ट्रिक फ्लक्स डेन्सिटी द्याट इज इलेक्ट्रिक फ्लक्स डेन्सिटी इज रिलेटेड टु ई भेक्टर एन्ड मल्टिप्लाई ई भेक्टरलाई चाहिँ एप्सिलन नटले मल्टिप्लाई गर्यो भनेदेखि अथवा एप्सिलन यहाँनिर अब फ्री स्पेसको ठाउँमा कुनै अरू मिडियम भयो भने एप्सिलन हुन्छ है एप्सिलन नट भनेको फ्री स्पेसको लागि भयो यो चाहिँ कुनै मिडियमको लागि भयो एयर मिडियम अरू कुनै मिडियम भयो भने यसको भ्यालु डिफ्रेन्ट हुन्छ है त्यो कारणले गर्दाखेरि एप्सिलन नटको ठाउँमा एप्सिलन आउनु भयो भनेपछि डी भेक्टर इक्वल्स टु एप्सिलन नट ई भेक्टर अथवा एप्सिलन ई भेक्टर भनेको के हो त हाम्रो नयाँ एक्सप्रेसन भयो ठिक छ अब यसले के भन्छ त भन्दाखेरि ई भेक्टरको जुन डिरेक्सन छ डी भेक्टरको पनि के हुन्छ त सेम डिरेक्सन हुन्छ जस्तै मैले अस्ति देखाएको थिएँ यो चार्ज पोइन्ट चार्ज क्यू छ भने यसले ई भेक्टर यसो हुन्छ यो चार्ज पोजिटिभ छ भने बाहिरतिर हुन्छ है यसरी भने यो ई भेक्टर छ भने डी भेक्टरको डिरेक्सन पनि के हुन्छ त सेम हुन्छ द्याट इज डी र ई को डिरेक्सन एउटै हुन्छ अनि यसको सर्फेसको जुन डिरेक्सन छ यसको डिरेक्सन पनि के हुन्छ त सेम हुन्छ डी भेक्टर ई भेक्टर र डिएस भेक्टरको सर्फेसको डिरेक्सन के हुनुपर्छ सेम हुनुपर्छ है अब गस लको म कन्डिसन्सहरु अहिले भन्छु यो एउटा याद गरौँ है ठिक छ
अब त्यसो भए डी भेक्टरको युनिट के हो त? डी भेक्टर भनेको मैले के भने साई बाई ए भनेर भनेको थिएँ है। साई भनेको के हो त? कलम्स, कलम पर मिटर स्क्वायर भनेपछि यसको युनिट के हो त? कलम पर मिटर स्क्वायर। ई भेक्टरको युनिट के थियो? ई भेक्टरको युनिट के थियो यसको? ई भेक्टरको युनिट के थियो? ई भेक्टर भनेको के थियो? क्यू बाई 4 पाई एप्सिलन नट आर स्क्वायर एआर क्याप। यसको युनिट के थियो? खै त के राखेको थियो युनिट यसको? यो के हो? यसको युनिट अगाडि मैले भनिसकेको थिएँ कि थिएन? भोल्ट पर मिटर हुन्छ है। ई भेक्टरको युनिट भनेको के हो त? भोल्ट पर मिटर। ठिक छ? क्यू भेक्टर के डी भेक्टरको युनिट भनेको कलम पर मिटर स्क्वायर। ओके, यो युनिटहरू पनि याद गरेर आउँ है। ठिक छ? ओके, यहाँसम्म भयो। अब हेरौँ गस ल भनेपछि हामीले के भन्न पायो त भन्दाखेरि गस लको साई इक्वल्स टु क्यू इन्क्लोज इक्वल्स टु हामीले के गर्न पायो? डी भेक्टर डट डिएस भेक्टर राख्न पायो। अब फर्दर यसले भोल्युम चार्ज डेन्सिटीको टर्ममा पनि राखेको छ। यो हामी पछि डाइभर्जेन्स थ्योरममा लेख्छौँ। यो पनि लेख्न पाइन्छ भन्ने हिसाबले, तर मेजर स्टेटमेन्ट भनेको हाम्रो यो हो, साई इक्वल्स टु क्यू इन्क्लोज, त्यस पछाडि साई इक्वल्स टु क्यू इन्क्लोज इक्वल्स टु डी डट डिएस भेक्टर भनेको यो भनेको के हो त? हाम्रो गस लको एक्सप्रेसन। ठिक छ है। अब यहाँनिर के भनेको छ भन्दाखेरि डी र एएसको भेक्टर के डिएस भेक्टरको र डी भेक्टरको डिरेक्सन एउटै छ है। किन भन्दाखेरि डी डट डिएस सेम हुनुपर्छ, सेम डिरेक्सनमा हुनुपर्छ, नत्र डट प्रडक्ट के हुन्छ त? 90 डिग्री भयो भने 0 हुन्छ, अरू कुनै एङ्गल भयो भने सर्टेन एङ्गल देखिन्छ होइन, त्यो हुनसक्छ भनेको है। यो भयो। अब यसमा के छ भन्दाखेरि गस लको एउटा कन्डिसन्सहरू छ, एउटा चाहिँ प्रुफ छ, भेरिफिकेसनको छ एउटा पार्ट है। गस लको भेरिफिकेसनको पार्ट छ, पहिला यो हेरौँ है। गस लको भेरिफिकेसन, अब योभन्दा माथि यो जुन छ हामीले यो पोइन्ट चार्जको टोटल चार्ज निकाल्दाखेरि यो पहिला मैले भनिसकेको छु, पोइन्ट चार्ज डिस्क्रिट चार्ज हो, त्यो कारणले गर्दाखेरि समेसनले गर्छौँ। त्यस पछाडि लाइन चार्जको रोयल डिएल भइहाल्यो, टोटल चार्ज निकाल्नु। सर्फेस चार्ज रोएस डिएस, भोल्युम चार्जको रोयल रो भी डिभी। यो अस्ति मैले लाइन चार्ज, सर्फेस चार्ज र भोल्युम चार्ज पढाउँदाखेरि यो सिकाएको थिएँ है, टोटल चार्ज निकाल्ने है। अब यो गस लको प्रुफ सोधेको छ एक्जाममा, एकचोटि 2 मार्क्स कि 3 मार्क्सको प्रुफ सोधेको छ। यसमा के गर्छौँ त भन्दाखेरि गस ल प्रुफ गर्ने भनेको हामीले के गर्छौँ त? साई इक्वल्स टु क्यू इन्क्लोज भनेर हामी देखाउँछौँ। त्यो देखायो भनेदेखि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो गस ल भेरिफाई हुन्छ। ठिक छ? गस ल प्रुफ गर्नलाई हामीले एउटा के गर्छौँ त? पोइन्ट चार्ज क्यू भन्ने लिन्छौँ, त्यसलाई ओरिजिनमा राखेर। ठिक छ? पोइन्ट चार्ज क्यूलाई चाहिँ ओरिजिनमा राखेँ, त्यस पछाडि त्यो पोइन्ट चार्जलाई इन्क्लोज गर्ने एउटा सर्फेस चाहिँ मैले यसरी लिएँ, जुन सर्फेसको रेडियस के छ त? आर इक्वल्स टु ए छ। ठिक छ? त्यसको रेडियस आर इक्वल्स टु ए छ। अब मैले के गरेँ त भन्दाखेरि डी डिरेक्सन चाहिँ देखाएँ। डी भेक्टर भनेको त्यसको सर्फेससँग परपेन्डिकुलर डिरेक्सनमा हुन्छ। ठिक छ? डी भेक्टर भनेको सर्फेससँग परपेन्डिकुलर हुन्छ। त्यसै गरी सानो सेगमेन्ट मैले त्यसको सानो एरिया लिएँ, डिएस भेक्टर। अघि मैले देखाएको जस्तै स्फेरिकल एरिया हो, यो स्फेयर छ यहाँ, अहिले यहाँनिर देखाएको छैन, यहाँ पुरै कम्प्लिट स्फेयर छ, स्फेयरको सानो सेगमेन्ट भयो डिएस भेक्टर भने यो दुईटा डी डट डिएस भेक्टर मैले के गर्न पाएँ त? फर्मुला युज गर्न पाएँ। ठिक छ? अब यहाँनिर के भयो भन्दाखेरि मलाई यहाँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अहिलेसम्मको कन्डिसनमा डी भेक्टरको भ्यालु थाहा छैन, त्यो कारणले गर्दा मलाई के थाहा छ भन्दाखेरि पोइन्ट चार्जले दिने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कुनै पोइन्टमा चाहिँ हामीलाई थाहा छ। त्यो कसरी निकाल्ने त? ई भेक्टर इक्वल्स टु क्यू बाई 4 पाई एप्सिलन नट आर स्क्वायर। ठिक छ? अब यहाँबाट फर्दर के थाहा छ त भन्दा हामीलाई डी भेक्टर इक्वल्स टु एप्सिलन नट ई भेक्टर भन्ने थाहा छ है। डी भेक्टर भनेको के हो त? एप्सिलन नट ई भेक्टर। यो भनेको हाम्रो जेनरल फर्मुलाहरू हो यो अगाडिको। त्यस पछाडि हामीलाई अर्को के थाहा छ भन्दाखेरि हामीलाई साई भनेको के हो त? फ्लक्स भनेको चाहिँ फ्लक्स डेन्सिटी इन्टु एरिया गर्यो भनेदेखि के हुन्छ त? त्यसको फर्मुला थाहा छ भनेको डी डट क्लोज सर्फेस डी डट डिएस गर्यो भनेदेखि हामीलाई त्यहाँबाट के आउँछ त? साई आउँछ भनेर थाहा छ। ठिक छ? अब यहाँबाट के भयो भन्दाखेरि डी भेक्टर भनेको क्यू बाई 4 पाई आर स्क्वायर एआर आयो पोइन्ट चार्जको लागि है। अनि एट यो सर्फेसमा निकाल्यो भनेदेखि रेडियसको भ्यालु कति हुन्छ त? ए हुन्छ भनेपछि क्यू बाई 4 पाई ए स्क्वायर एआर। ठिक छ? यो क्यू भनेको के हो त? इन्क्लोज गरेको चार्ज हो। अब त्यस पछाडि डिफरेन्सियल एलिमेन्ट एरिया भनेको डिएस भेक्टरको भ्यालु कति हुन्छ त? अघि मैले भनिसकेँ आर साइन थीटा, यसको आर साइन थीटा इन्टु डी फाई भयो। त्यस पछाडि भर्टिकलको आर डी थीटा भनेपछि आर स्क्वायर साइन थीटा डी थीटा डी फाई, यो भयो। ठिक छ? यो आयो है। त्यसै गरी यसको ठाउँमा चाहिँ अब मैले यहाँ के छ त? यो सर्फेस कहाँनिर छ भन्दाखेरि रेडियस इक्वल्स टु ए भएको ठाउँमा छ भनेपछि ए डिस्टेन्समा चाहिँ सर्फेस छ, त्यो कारणले गर्दाखेरि आरको ठाउँमा मैले के गरेँ त?
ए राख्दै भनेपछि ए स्क्वायर साइन थीटा डी थीटा डी फाई आयो एआर। त्यस पछाडि मैले के भने अघि साई इक्वल्स टु डी डट डिएस निकाल्नु पाइन्छ हामीले क्लोज सर्फेसमा भनेपछि डी को ठाउँमा हामीले माथि निकाल्यौँ क्यू बाई 4 पाई ए स्क्वायर ठिक छ इन्टु एआर। त्यस पछाडि डिएस भेक्टर भनेको ए स्क्वायर साइन थीटा डी फाई एआर भनेपछि एआर एआर त युनिट भेक्टर डट प्रडक्ट 1 भइहाल्यो ए स्क्वायर काट्यो यसबाट आयो क्यू बाई 4 पाई। अब साइन थीटा डी फाई यसलाई इन्टिग्रेसन गरौँ त डी फाई भनेको कति हुन्छ त कम्प्लिट स्पेयर भयो भनेदेखि के हुन्छ डी फाईको भ्यालु 0 देखि ट्वाइस पाई भनेपछि यहाँबाट ट्वाइस पाई आउँछ डी फाईबाट। त्यस पछाडि साइन थीटाको ठाउँमा चाहिँ इन्टिग्रेसन गर्दा कति आउँछ त माइनस कस थीटा आउँछ। माइनस कस थीटा आउँदाखेरि माइनस कस थीटाको के हुन्छ त भन्दाखेरि यसको रेन्ज राख्यो थीटाको भ्यालु कतिदेखि कति हुन्छ कम्प्लिट स्पेयर गर्दा 0 टु पाई। यो चाहिँ अस्ति मैले याद गर्नु भनेको थिएँ फर्स्ट च्याप्टरबाट 0 देखि पाई हुन्छ भनेपछि त्यसको भ्यालु कति आउँछ त 2 आउँछ है। माइनस माइनस प्लस हुन्छ कस पाई भनेको -1 भयो माइनस इन्टु माइनस प्लस 1 हुन्छ फेरि माइनस कस 0 भनेको के हुन्छ त 1 हुन्छ माइनस माइनस प्लस 1 भनेपछि यहाँ 2 आउँछ ठिक छ यहाँ 2 आउँछ यहाँ ट्वाइस पाई आउँछ भनेपछि 4 पाई र 4 पाई के हुन्छ त काटिन्छ यसरी यहाँबाट आयो माइनस कस थीटा आउँछ यहाँबाट इन्टिग्रेट गर्दाखेरि 2 पाई काट्यो 2 पाई इन्टु 2 पाई के 2 गर्दाखेरि 4 पाई काट्यो फाइनली के भयो त भन्दाखेरि साई इक्वल्स टु क्यूसँग बराबर हो द्याट इज यो क्यू भनेको के हो त इन्क्लोज चार्ज। भनेपछि हामीले के गर्न सक्यौँ त भन्दाखेरि गस ललाई भेरिफाई गर्यौँ। कसरी गर्यौँ त भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि फ्लक्स डेन्सिटीको डेफिनेसन थाहा छ हामीलाई ठिक छ हामीले केही गरेनौँ अरू केही गरेनौँ फ्लक्स डेन्सिटीको डेफिनेसन थाहा छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन थाहा छ त्यसको ठिक छ। त्यस पछाडि यसको एक्सप्रेसन थाहा छ भने त्यसबाट हामीले के गर्यौँ त भन्दाखेरि साई इक्वल्स टु क्यू जुन चाहिँ गस लले अथवा गसले स्टेट गरेको चाहिँ स्टेटमेन्ट हो ठिक छ। अब त्यस पछाडि के छ भन्दाखेरि गस लको एप्लिकेसन्स कहाँ कहाँ हुन्छ त कुन कन्डिसन्स भयो भनेदेखि चाहिँ गस ल हामीले एप्लाई गर्नु पाइन्छ त भन्ने चिज चाहिँ यहाँ छ। गस लले के भन्छ त भन्दाखेरि जहिले पनि गस लले फर्स्ट कुरो के भन्छ भन्दाखेरि सिमेट्रिकल सर्फेस एरिया हुनुपर्छ अर्को सिमेट्रिकल चार्ज डिस्ट्रिब्युसन हुनुपर्छ भन्छ। सिमेट्रिकल भनेको कस्तो त भन्दाखेरि जस्तै मैले स्पेरिकल सर्फेस लिएँ भने त्यसलाई चट्ट काट्दाखेरि के हुन्छ त दुईटा इक्वल हाफमा हामीले काट्न सक्छौँ त्यस्तो पार्टलाई हामी के भन्छौँ त्यस्तो सर्फेसलाई हामी के भन्छौँ त सिमेट्रिकल क्लोज सर्फेस भन्छौँ है ठिक छ स्पेरिकललाई। त्यसै गरी सिलिन्ड्रिकललाई पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि इक्वल हाफ पार्टमा के गर्न सक्छौँ काट्न सकिन्छ त्यो पनि के हो त सिमेट्रिकल सर्फेस भयो। त्यसै गरी रेक्ट्याङ्गुलर सर्फेस पनि त्यसलाई पनि हामीले सिमेट्रिकली काट्न सकिन्छ हो। त्यो सर्फेसहरूमा मात्र के हुन्छ त भन्दाखेरि सिमेट्रिकल सर्फेसहरूमा मात्र एप्लिकेसन यो गस ललाई चाहिँ एप्लाई गर्न पाइन्छ। जस्तै ऱ्यान्डम सर्फेस भयो भनेदेखि त्यसलाई इक्वल पार्टमा हामीले ऱ्यान्डम क्लोज सर्फेस भयो भनेदेखि हामीले इक्वल पार्टमा हामीले चाहिँ के गर्न सक्दैनौँ इक्वल पार्टमा चाहिँ डिभाइड गर्न सकिँदैन जसलाई सिमेट्रिकल भन्दैन कि अनसिमेट्रिकल भनेर भन्छ ठिक छ। त्यस पछाडि अर्को छ सिमेट्रिकल चार्ज डिस्ट्रिब्युसन। सिमेट्रिकल चार्ज डिस्ट्रिब्युसन भनेको चाहिँ कुनै पनि क्लोज सर्फेसभित्रको सर्फेसहरूमा चाहिँ के हुनु पर्छ इक्वल डिस्ट्रिब्युसन हुनु पर्यो इक्वली चाहिँ चार्ज डिस्ट्रिब्युसन हुनु पर्यो भन्नुको अर्थ कस्तो भन्दाखेरि त्यो हरेक सर्फेसको हरेक पोइन्टमा के हुनु पर्यो त भन्दाखेरि कन्स्ट्यान्ट ई भेक्टर हुनु पर्यो भनेको सबै पोइन्ट जुन छ सर्फेसको सम्पूर्ण पोइन्टमा चाहिँ के हुनु पर्छ त ई भेक्टर कन्स्ट्यान्ट हुनुपर्छ ठिक छ। भनेको त्यहाँनिर आउने चाहिँ चार्जले दिने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा फिल्डको भ्यालु सेम हुनुपर्छ सर्फेस भरि भन्न खोजेको छ ठिक छ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि सिमेट्रिकल सर्फेस अथवा सिमेट्रिकल चार्ज डिस्ट्रिब्युसन भनेर ठिक छ। त्यस पछाडि अर्को के हुनुपर्छ त भन्दाखेरि अर्को एउटा कन्डिसन छ मेजर कन्डिसन्स यदि मैले कुनै पनि क्लोज सर्फेसले चार्जलाई इन्क्लोज गरेँ भने त्यो क्लोज सर्फेसमा आइदर डी को भ्यालु 0 हुनुपर्छ अथवा त्यसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ भन्छ। त्यो भनेको चाहिँ अघि सिमेट्रिकल चार्जले गर्दाखेरि डी को भ्यालु कन्स्ट्यान्ट त भइहाल्यो। अर्को भनेको के हुन्छ त भन्दाखेरि दुईटा कन्डिसन मात्र एक्जिस्ट हुन्छ जसमा कि त सर्फेस ट्यान्जेन्शियल हुनुपर्छ कि नर्मल हुनुपर्छ फिल्डसँग कि ट्यान्जेन्शियल कि चाहिँ नर्मल हुनुपर्छ भनेर भन्न खोजेको। जस्तै हामीले स्पेरिकल सर्फेस लियो भनेदेखि स्पेरिकल सर्फेस भनेको के हुन्छ त त्यसको सर्फेसको एरिया भनेको के हुन्छ जहिले पनि डी भेक्टरसँग के हुन्छ नर्मल कि ट्यान्जेन्शियल हुन्छ भनेको सेम डिरेक्सनमा हुन्छ नि ठिक छ है सेम डिरेक्सनमा छ डी भेक्टर पनि सर्फेससँग नर्मल भएर जान्छ सर्फेसको डिरेक्सन पनि के हुन्छ त सेम डिरेक्सनमा पर्छ। त्यस पछाडि
सिलिन्ड्रिकलमा हेऱ्यो भनेदेखि के हुन्छ त सिलिन्ड्रिकल सर्फेसमा के हुन्छ भन्दाखेरि ल्याटरल सर्फेस जुन साइडको सर्फेस छ वरिपरिको सिलिन्ड्रिकल सर्फेस छ त्यो सर्फेसमा हेऱ्यो भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ पनि डी भेक्टर के हुन्छ त कन्स्ट्यान्ट हुन्छ के कन्स्ट्यान्ट हुन्छ अर्को डी भेक्टर चाहिँ सर्फेस एरियासँग के छ त परपेन्डिकुलर हुन्छ के परपेन्डिकुलर होइन प्यारलल हुन्छ भनौँ नि सेम डिरेक्सनमा पर्छ डिएस भेक्टर भनेको डी भेक्टरको चाहिँ एलङमा पर्छ तर त्यसको बेस सर्कुलर बेसहरुमा हेरौँ त सर्कुलर बेसमा सर्फेसको डिरेक्सन कता हुन्छ त भर्टिकली अप डाउन हुन्छ तर डी भेक्टरको डिरेक्सन कता छ भन्दाखेरि हाम्रो यता एरोको डिरेक्सनमा छ भनेपछि एजेड र एरो के छ त भन्दाखेरि परपेन्डिकुलर छ भनेपछि यो बीचमा के हुनुपर्छ त 0 हुनुपर्छ भनेपछि उले भन्न खोजेको के भन्दाखेरि हामीले कुनै पनि क्लोज सर्फेस लियो भनेदेखि गस लको लागि क्लोज सर्फेस लियो भनेदेखि गस लको जुन क्लोज सर्फेस लिएको छ त्यो सर्फेस चाहिँ आइदर त्यो सर्फेसमा चाहिँ डी भेक्टर चाहिँ सर्फेस भरि कन्स्ट्यान्ट हुनुपर्छ अर डी भेक्टर चाहिँ त्यो सर्फेसमा के हुनुपर्छ त 0 हुनुपर्छ भन्छ कि त्यो कन्डिसन भनेको चाहिँ गस लको कन्डिसन हो त्यसले के गर्छ त भन्दाखेरि त्यस्तो कन्डिसन सेटिस्फाई भयो भने मात्र त्यो सर्फेसमा गस ल एप्लाई गर्न मिल्छ नभए चाहिँ के हुँदैन त गस ल एप्लाई गर्न मिल्दैन ठीक छ अब यहाँ सर पढौँ गस ल इज एप्लिकेबल ओन्ली फर सिमेट्रिकल केसेस भनेको सिमेट्रिकल सर्फेसेसहरुमा मात्रै एन्ड सिमेट्रिकल चार्ज डिस्ट्रिब्युसन भन्न खोजेको मैले अघि भने ई भेक्टर कन्स्ट्यान्ट ओभर द सर्फेस अनि हियर गस लज क्यान ओन्ली बी एप्लाइड इफ वी कन्सिडर द क्लोज सर्फेस कल्ड गसियन सर्फेस भनेपछि गस ल भन्नासाथ जहिले पनि एक्सप्रेसनमा के छ भन्दाखेरि क्लोज भनेको छ है इन्क्लोज चार्ज भनेपछि इन्क्लोज चार्ज भनेपछि क्लोज सर्फेस चाहियो अलवेज ओपन सर्फेसमा गस ल एप्लाई हुन्छ कि हुँदैन भनेर सोध्यो भनेदेखि नो हुँदैन किनभने गस ल एप्लाई हुनलाई क्लोज सर्फेस चाहिन्छ ठीक छ तर डाइभर्जेन्ट थ्योरममा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि ओपन सर्फेसमा पनि त्यहाँ एप्लाई हुन्छ त्यहाँनिर चाहिँ हामीले सर्टेन सर्फेस डाइभर्जेन्ट पनि क्लोज सर्फेस हुन्छ सरी डाइभर्जेन्समा ओपन हुँदैन डाइभर्जेन्स थ्योरममा पनि क्लोज सर्फेसमा हुन्छ है यो किन भन्दाखेरि यो गस लको एक्सटेन्सनै हो डाइभर्जेन्स भनेको त्यो चाहिँ अनसिमेट्रिकल सेपहरुको लागि हुन्छ है त्यही भएर गस ल चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि क्लोज सर्फेसमा मात्र एप्लाई गर्नुपर्छ डाइभर्जेन्स थ्योरम पनि क्लोज सर्फेस भन्नु है त्यसपछि द सर्फेस मस्ट सैटिस्फाई द फलोइङ कन्डिसन्स के कन्डिसन्स त अघि मैले भनेको डी भेक्टर इज एभ्रिवेयर आइदर नर्मल अर ट्यान्जेन्शियल भनेको डी भेक्टर भनेको के हुनुपर्छ त सर्फेसको डिरेक्सनसँग ट्यान्जेन्शियल भनेको प्यारलल भनेको सेम डिरेक्सन भनेको टु द क्लोज सर्फेस सो दैट डी डट डीएस बिकम्स आइदर डीडीएस अर 0 डीडीएस भनेको कन्स्ट्यान्ट भयो अर 0 रेस्पेक्टिभली भनेको परपेन्डिकुलर हुनुपर्छ भनेको 90 डिग्री हुनुपर्छ डी डट डीएस 90 डिग्री भयो भने 0 हुन्छ अर डीडीएस भनेको सेम डिरेक्सन भयो भने त्यसको भ्यालु कन्स्ट्यान्ट हुन्छ भनेको छ इफ डीडीएस इज नट 0 देन डी भेक्टर मस्ट बी कन्स्ट्यान्ट ओभर द सर्फेस यो भनेको हाम्रो गस लको कन्डिसन हो है बुझ्नु पर्यो भन्दाखेरि डी भेक्टर सर्फेस भरि कन्स्ट्यान्ट हुनु पर्यो अर 0 हुनु पर्यो ठीक छ अब हेरौँ त पोइन्ट चार्जको अब हामी के गर्छौं त भन्दाखेरि अस्ति हामीले कन्भेन्सनल वेबाट अथवा ट्रेडिसनल वेबाट के गर्यौं त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज भनेर निकाल्यौं है अब त्यसलाई हामी के गर्न सक्छौं त भन्दाखेरि गस ल एप्लाई गरेर त्यो पोइन्ट चार्जको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्न सक्छौं हामीसँग के फर्मुला छ डी भेक्टर इक्वल्स टु एप्सिलन नट ई भेक्टर भन्ने फर्मुला छ ठीक छ त्यो फर्मुला छ अर्को हामी यो पोइन्ट चार्जलाई चाहिँ इन्क्लोज गरेको गस लको फर्मुला छ गस लको फर्मुला भनेको साइ इक्वल्स टु क्यू इन्क्लोज इक्वल्स टु कति त साइ इक्वल्स टु क्यू इन्क्लोज इक्वल्स टु इंटीग्रेशन क्लोज सर्फेस डी भेक्टर डट डीएस भेक्टर ठीक छ अब यसलाई हामी कसरी गर्छौं त भन्दाखेरि ल अघि मैले बनाइसकेको छु बनाउन त यो एउटा पोइन्ट चार्ज छ लेट अस कन्सिडर अ पोइन्ट चार्ज इज प्लेस्ड एट ओरिजिन हैन यसरी एक्स वाई र जेड मा राखे ठीक छ ओरिजिनमा राखे भने अब यसमा के छ त क्यू चार्ज छ ठीक छ यति भइसकेपछि मैले के गर्छु त गस लले के गर्छ भन्दाखेरि जहिले पनि कुनै पनि चार्जलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि क्लोज सर्फेस लिएर त्यसलाई इन्क्लोज गर्नुपर्छ है डेरिभेसन गर्दाखेरि हामीले जहिले पनि क्लोज चार्जलाई कुनै पनि चार्जलाई के गर्नुपर्छ त क्लोज सर्फेसले चाहिँ इन्क्लोज गर्नुपर्छ भनेपछि यसलाई के गर्छु त भन्दाखेरि म एउटा गसियन सर्फेसले इन्क्लोज गर्छु अब एउटा कन्सेप्ट याद गरौँ है अस्ति मैले के भनेको भन्दाखेरि कुनै पनि पोइन्ट चार्ज छ भने त्यसको वरिपरि फिल्ड कसरी जान्छ भनेको भन्दाखेरि स्फेरिकल वेमा जान्छ त्यो कारणले गर्दाखेरि हामीले त्यो फिल्डलाई कम्प्लिटली इन्क्लोज गर्नु पर्यो भने के गर्नु पर्यो त हामीले स्फेरिकल सर्फेस एरिया लिनु पर्यो अथवा स्फेरिकल इन्क्लोज सर्फेस लिनु पर्यो त्यसैगरी लाइन चार्ज छ भनेदेखि लाइन चार्जमा के गर्नु पर्यो त भन्दाखेरि सिलिन्ड्रिकल सर्फेस लिनु पर्यो अनि
सिट चार्ज छ भने रेक्ट्याङ्गुलर सर्फेस लिनु पर्यो हो यो चीजहरु चाहिँ याद गर्नु पर्यो है भनेपछि यो पोइन्ट चार्जको केसमा मैले के गर्छु त अब लेट अस कन्सिडर अ गसियन सर्फेस ठीक छ गसियन सर्फेस यसरी लिए यसको रेडियस छ r ठीक छ यो r भनेको भ्यारी हुन सक्छ है कुनै अब रेडियस एउटा पोइन्टमा लिए अनि यहाँनिर के छ त भन्दाखेरि p भन्ने पोइन्ट छ ठीक छ अनि यसको डाइरेक्सनमा के छ त d भेक्टर छ ओके d भेक्टर भनेको सर्फेससँग परपेन्डिकुलर अब मैले के गरे त यसको सानो सेगमेन्टमा मैले ds भेक्टर पनि जनाए यसको डाइरेक्सन पनि के छ यही डाइरेक्सनमा छ दिस इज ds ठीक छ अब यति भइसकेपछि हामीलाई फ्रम गस ल के छ psi इक्वल्स टु q इन्क्लोज्ड इक्वल्स टु इन्टिग्रेसन d भेक्टर डट ds भेक्टर ठीक छ इन्टिग्रेसन के छ त d भेक्टर डट ds भेक्टर है d डट ds भेक्टर अब त्यसपछि q इन्क्लोज भनेको कति छ त भन्दाखेरि q इन्क्लोज इक्वल्स टु कति छ q ठीक छ q इन्क्लोज इक्वल्स टु कति छ q किन भन्दाखेरि यो भित्रको टोटल यो सर्फेस भित्र जुन हामीले बनाएको इन्क्लोज सर्फेस छ त्यो भित्र कति चार्ज छ त भन्दाखेरि जम्मा q अमाउन्ट अफ चार्ज छ नि त्यो कारणले गर्दाखेरि q इन्क्लोज भनेको q भयो q इक्वल्स टु कति हुने भयो त अब d डट ds अब यहाँ हेरौँ त यहाँ के भन्यो भन्दाखेरि गस लले के भन्छ भन्दाखेरि यो सर्फेस यो स्फेरिकल सर्फेस हेर्दा एउटै सर्फेस छ भनेपछि यहाँनिर आइदर के हुनुपर्छ त d को भ्यालु कन्स्ट्यान्ट हुनुपर्छ अर 0 हुनुपर्छ 0 हुनलाई के हुनु पर्यो भन्दाखेरि d भेक्टर र ds भेक्टर के हुनुपर्छ परपेन्डिकुलर हुनुपर्छ त्यो कारणले गर्दाखेरि यहाँनिर 0 हुने चान्स छैन किन फिल्डको डाइरेक्सन e भेक्टरको डाइरेक्सन यही डाइरेक्सनमा छ भनेपछि सेम डाइरेक्सनमा भएपछि d को भ्यालु चाहिँ के हुन्छ त यो सर्फेस भरि कन्स्ट्यान्ट हुन्छ जस्तै यसको भ्यालु के हुन्छ त dr ar क्याप दैट इज dr भन्नुको अर्थ यसको भ्यालु चाहिँ के हुन्छ त कन्स्ट्यान्ट भयो भनेपछि मैले यसलाई के गर्न पाए त भन्दाखेरि इज इक्वल्स टु इन्टिग्रेसन क्लोज सर्फेस dr ar क्याप डट ds भेक्टर ठीक छ अब यहाँनिर ds भेक्टर भनेको कति हुन्छ त भन्दाखेरि अघि निकालेको थियौ नि हामीले ds भेक्टर इक्वल्स टु कति हुन्छ भर्टिकलको र होरिजन्टलकोबाट r स्क्वायर sin थीटा d थीटा इन्टु d फाइ ar क्याप ठीक छ अब भनेपछि ar डट प्रडक्ट गर्दाखेरि ar को भ्यालु 1 आयो त्यसपछि के हुन्छ त भन्दाखेरि q इन्कस टु कति हुने भयो डबल इन्टिग्रेसन आउँछ किन अब हामीले d थीटा र d फाइ आयो नि हैन भनेपछि फाइ को इन्टिग्रेसन थीटा को इन्टिग्रेसन ठीक छ दैट इज r स्क्वायर सरी यहाँनिर dr छ अगाडि dr r स्क्वायर sin थीटा d थीटा d फाइ सरी d फाइ d थीटा ठीक छ अनि फाइ को भ्यालु कति राख्ने त अघि मैले भने क्लोज सर्फेस भएपछि फाइ को भ्यालु 0 देखि ट्वाइस पाइ क्लोज स्फेरिकल भएपछि थीटा को भ्यालु 0 देखि पाइ अब यसलाई इन्टिग्रेसन गर्दा कति आउँछ dr भनेको कन्स्ट्यान्ट भइहाल्यो बाहिर आयो ठीक छ r स्क्वायर को इन्टिग्रेसन छैन r स्क्वायर पनि बाहिर आयो इन्टु अघि के थियो यहाँ एउटाको 2 आउँछ sin थीटा को इन्टिग्रेसन गर्दा माइनस cos थीटा आउँछ त्यसको 2 आउँछ अनि d फाइ को इन्टिग्रेसन गर्दा ट्वाइस पाइ भनेपछि यहाँनिर आउँछ 4 पाइ और यहाँबाट के आयो त भन्दाखेरि dr भनेको कति आउँदो रहेछ भन्दाखेरि q बाइ 4 पाइ r स्क्वायर भनेपछि डिस्टेन्स पनि राखे सरी डाइरेक्सन पनि राखे भने के हुन्छ त भन्दाखेरि d भेक्टर इक्वल्स टु के आउने भयो त भन्दाखेरि q बाइ 4 पाइ r स्क्वायर ar क्याप ठीक छ डाइरेक्सन r ले दिया छ नि त कुन डाइरेक्सन भनेछ r को डाइरेक्सन भनेपछि ar क्याप अब यति आइसकेपछि मैले के गर्न पाए त d भेक्टर भनेको कति हो भन्दाखेरि एप्सिलन नट e भेक्टर भनेपछि e भेक्टर भनेको कति हुने भयो d भेक्टर बाइ एप्सिलन नट दैट इज इक्वल्स टु कति हुने भयो त d भेक्टर भनेको q बाइ 4 पाइ r स्क्वायर थियो अब एप्सिलन नट राखेर 4 पाइ एप्सिलन नट r स्क्वायर आयो अनि डाइरेक्सन ar क्याप यो भनेको अस्ति हामीले के गरेका थियौं त कलम्स लबाट हामीले निकालेका थियौं q बाइ 4 पाइ एप्सिलन नट r स्क्वायर ए भनेको हामीले पोइन्ट चार्जले गर्दाखेरि दिने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिराइभ गरेका थियौं अब एक्जाममा यसरी सोध्न सक्छ हामीले गस ल युज गरेर चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज निकाल भन्न सक्छ त्यो भन्यो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि यसरी पोइन्ट चार्जलाई हामीले कुनै एउटा कोअर्डिनेटमा राखेर त्यसको वरिपरि के गर्नु पर्यो त भन्दाखेरि हामीले क्लोज सर्फेस गसियन सर्फेस चाहिँ हामीले क्रिएट गरेर गर्नु पर्यो ठीक छ यहाँसम्म के क्वेशन छ पोइन्ट चार्ज सम्मको छैन होला है अब त्यसै गरी हामीले के गर्न सक्छौं त भन्दाखेरि यो
स्पेरिकलमै सोध्ने हो सर क्वेसनहरु पनि कि अर्को सिस्टममा होइन नि होइन सोध्छ? अरू पनि छ यहाँ एप्लिकेसनमा हाम्रो 3-4 वटा छ अरूमा सोध्छ खास नर्मली चाहिँ स्पेरिकल भन्नाले पोइन्ट चार्जको पनि सोध्न सक्छ जस्तै 2 मार्क्सको मात्र क्वेसन सोध्नु पर्यो 3 मार्क्सको मात्र सोध्नु पर्यो भने पोइन्ट चार्जको सोध्छ नभए चाहिँ जेनरली हामीले सोध्ने चाहिँ यो कोएक्सियल केबलको सोधेछ यस्तो यसमा चाहिँ हामीले 3टा गसियन सर्फेस लिएर गर्नुपर्छ हैन त्यो कारणले गर्दा यसमा अलि लामो छ त्यो कारणले यसलाई चाहिँ सोधेछ धेरै पटक सोधेको छ यो चाहिँ कोएक्सियल केबलमा तर यो मात्र सोध्यो भनेर चाहिँ अगाडिको बिर्सिने होइन सबैको आइडिया हुनु पर्यो जस्ट एकदम छोटो छ यो चाहिँ हैन पोइन्ट चार्जको चाहिँ अलि छोटो छ लाइन चार्जको पनि छोटो छ तर कोएक्सियल केबलको चाहिँ अलिकति लामो छ त्यो चाहिँ अलि धेरै पटक सोधेको छ है तर कन्सेप्ट चाहिँ बुझिराखौँ जुनसुकै आए पनि एक्जाममा चाहिँ यसपालि ल कोएक्सियल नसोध्ने भनेर यो चाहिँ छुट्याएर चाहिँ यो पोइन्ट चार्ज र लाइन चार्जको सोधिदिने भन्यो भनेदेखि त बिर्सिनु भएन नि त हैन ठिक छ भनेपछि गसलाई हामीले एप्लाई गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि कुनै पनि चार्जलाई इन्क्लोज गर्ने क्लोज सर्फेस गसियन सर्फेस भन्छौँ हामी त्यो सर्फेस चाहिँ हामीले के गर्छौँ त क्रिएट गर्छौँ ल अब लाइन चार्जको केसमा हेरौँ लाइन चार्जको केसमा पनि सेम के हो सेम हो हामीले के गर्छौँ त भन्दाखेरि फर्स्ट लाइन चार्जलाई कहाँ राख्ने भनेर हामीले पहिला एजुम गर्छौँ लेटेस्ट कन्सिडर भन्दै हामीले लेख्ने ल्याङ्ग्वेजहरु त म यहाँ भन्दिनँ है तिम्रो ब्याचलर पढ्ने मान्छेलाई लेटेस्ट कन्सिडर नाउ लेट हैन वेयर सिन्स भन्ने त्यस्तो खाली म लेखाउँदिनँ म त्यो चाहिँ तिम्रो आफैले लेख्ने लेटेस्ट कन्सिडर अ लाइन चार्ज इन्फाइनाइटली लङ लाइन चार्ज इज प्लेस्ड एट के त ओरिजिन इज पासिङ थ्रु ओरिजिन एन्ड एलोङ द जेड एक्सिस भनेर यसरी लेख्नु पर्यो हैन त्यसपछि अरु के लेख्नु पर्यो लेटेस्ट कन्सिडर अ गसियन सर्फेस इन्क्लोजिङ द लाइन चार्ज हैन अनि यसको लेन्थ चाहिँ एल लियो यो सबै चीज चाहिँ तिमीले भन्न सक्नु पर्यो त्यसपछि के हुन्छ त डी भेक्टरको डाइरेक्सन कता हुन्छ त रोको डाइरेक्सनमा हुन्छ त्यसको सेम डीएस भेक्टरको डाइरेक्सन पनि रोको डाइरेक्सनमा हुन्छ हैन त्यसको सानो सेगमेन्ट लियो भनेदेखि डीएस भेक्टरको कति हुन्छ भन्ने कुरा हामीले लेख्नु पर्यो ठीक छ सिन्स डी भेक्टर इज कन्स्ट्यान्ट अल ओभर द सर्फेस डी भेक्टर विल बी डी रो एरो डी रो भनेको के हो त कन्स्ट्यान्ट भयो त्यो रो भरि ठीक छ एरो भनेको त्यसको डाइरेक्सन भयो यो चीजहरु चाहिँ लेख्नु पर्यो त्यसपछि के गर्छौं त भन्दाखेरि अब यति भइसके पछाडी अघि जस्तै गरी हामीलाई साइ इक्वल्स टु क्यू इन्क्लोज्ड इक्वल्स टु कति हुन्छ त इन्टिग्रेसन क्लोज सर्फेस g डट ds ठीक छ साइ इक्वल्स टु क्यू इन्क्लोज अब क्यू इन्क्लोज कति हुन्छ त भन्दाखेरि मैले एल लेन्थको मैले क्लोज सर्फेस लिए भने यो लाइन चार्ज डेन्सिटीबाट टोटल चार्ज निकाल्ने कसरी त भन्दाखेरि अघि मैले भने लाइन चार्ज डेन्सिटीबाट टोटल चार्ज निकाल्नु पर्यो भनेदेखि क्यू इक्वल्स टु रोयल इन्टु एल ठीक छ यो लेन्थमा चार्ज डेन्सिटी कति छ त रोयल छ लाइन चार्जको भनेपछि लाइन चार्ज डेन्सिटी आउँछ भने यसको लेन्थले मल्टिप्लाई गर्यो भने त्यसमा इन्क्लोज भएको अथवा त्यसमा भएको चार्ज टोटल चार्ज निस्किन्छ भनेपछि क्यू इक्वल्स टु रोयल इन्टु एल किन त भन्दाखेरि हामीले अगाडि डेफिनेसनबाट के थियो रोयल इज टोटल चार्ज पर युनिट लेन्थ द्याट इज क्यू बाई एल भनेको नि हैन क्यू बाई एल भयो भनेदेखि क्यू निकाल्नु पर्यो भने रोयल इन्टु एल गर्न पायो नि द्याट इज रोयल इन्टु एल भनेको के हो त क्यू द्याट इज साइ इक्वल्स टु क्यू इक्वल्स टु रोयल इन्टु एल इक्वल्स टु इन्टिग्रेसन सर्फेस क्लोज सर्फेस d डट ds अब d भनेको कति छ त यहाँ भन्दाखेरि d रो a रो अब ds भनेको कति हुन्छ त भन्दाखेरि ds भनेको हामीले यहाँ के गर्नु पर्यो त यो सिलिन्ड्रिकल सर्फेसको सानो डिफरेन्शियल सर्फेस निकाल्नु पर्यो त्यो भनेको कतातिरको भन्दाखेरि यो रो डिरेक्सनको सर्फेस भनेपछि होरिजेन्टल आर्क आउँछ अनि भर्टिकल dz आउँछ भनेपछि आर्कको लेन्थ कति हुन्छ रो d फाइ अनि भर्टिकल लेन्थ भनेको dz भनेपछि रो d फाइ इन्टु dz यहाँनिर गरेको छ रो d फाइ इन्टु dz अब यहाँनिर dz लाई चाहिँ के गरेछ त भन्दाखेरि dl मानेछ नो प्रब्लम यो l को डिस्टेन्स भएको र dl गर्यो यहाँनिर dz हुनुपर्ने है l गर्यो रो d फाइ इन्टु dz त्यसलाई इन्टिग्रेसन गर्दाखेरि z भनेको कतिबाट कतिसम्म त भन्दाखेरि 0 देखि l सम्म हुन्छ त्यसपछि फाइ भनेको कति हुन्छ त कम्प्लिट सर्कल भएको कारणले गर्दाखेरि यसमा फाइ को भ्यालु 0 देखि ट्वाइस पाइ भनेपछि ट्वाइस पाइ इन्टु l द्याट इज रो ट्वाइस पाइ एल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ds इन्टिग्रेसन ds को भ्यालु आउँछ भनेपछि d रो ट्वाइस पाइ रो एल यो भनेको के हो त हाम्रो साइ अथवा q इन्क्लोज इक्वल्स टु यति भयो भनेपछि यो र यो इक्विभ्यालेन्ट गर्दाखेरि इक्वल गर्दाखेरि अब l र l काटिन्छ ठीक छ l र l काटिन्छ अब d रो को भ्यालु कति आउँछ त भन्दाखेरि d रो इक्वल्स टु कति हुने भयो त रोयल डिवाइडेड बाइ ट्वाइस पाइ रो d रो भनेको रोयल डिवाइडेड बाइ ट्वाइस पाइ l के सरी रो भनेपछि यहाँनिर देखाएको छ डी भेक्टर इक्वल्स टु अब यहाँ डी रोको ठाउँमा चाहिँ अब हामीले डिरेक्सन राख्यो भनेदेखि ए रो हुन्छ क्यू बाई ट्वाइस बाई रोयल अब क्यू भनेको कति थियो रोयल एल बाई ट्वाइस बाई रोयल एल काट्यो भनेपछि रोयल बाई ट्वाइस बाई रो ए रो त्यसपछि हाम्रो फर्दर
ई भेक्टर भनेको कति हुन्छ त डी भेक्टर बाई एप्सिलन नट भनेपछि यो भनेको रो एल बाई ट्वाइस बाई एप्सिलन नट रो यो हामीले अगाडि के गरेका थियौँ ट्रेडिसनल मेथडबाट ई भेक्टरको भ्यालु यसरी क्याल्कुलेट गरेका थियौँ यो भनेको हामीले गस लबाट इजिली निकाल्यौँ ठिक छ यहाँसम्म केही क्वेसन छ यो हाम्रो गस लको मेथडबाट निकाल्यौँ गस लको मेथड भन्नासाथ हामीले के गर्छौँ त हामीलाई नोन चिज के हुन्छ त फ्लक्स त्यस पछाडि इन्क्लोज चार्ज फ्लक्ससँग बराबर हुन्छ त्यस पछाडि चाहिँ डी डट डिएस डी भनेको के हो त फ्लक्स डेन्सिटी त्यो चाहिँ हामीलाई नोन हुन्छ यो चिज चाहिँ याद गर्नु पर्यो है यहाँसम्म के क्वेसन छ सिलिन्ड्रिकलको भयो ठिक छ यहाँसम्म के क्वेसन छैन भनेदेखि अब जाउँ हामी फिल्ड ड्यू टु इन्फाइनाइट सिट चार्जको चाहिँ फिल्ड इन्टेन्सिटी कति हुन्छ त ठिक छ सिट चार्जले दिने फिल्ड इन्टेन्सिटी अस्ति हामीले निकालिसकेको छ कति थियो रो एस बाई ट्वाइस एप्सिलन नट एन क्याप ए नर्मल क्याप भनेर निकालेको थियो है अब यसलाई हामी के गर्छौँ त गस लबाट निकाल्छौँ यहाँ पनि सेम यहाँ पनि के गर्छौँ त हामीले भन्दाखेरि सिमिलर वेमा हामीले के गर्छौँ त भन्दाखेरि ई भेक्टर निकाल्छौँ फर सिट चार्ज अब यहाँ पनि लेटेस्ट कन्सिडर यता भन्नु पर्यो सिट चार्ज इज प्लेस्ड एलोङ द एक्सवाई प्लेन भनेर भन्नु पर्यो होइन द्याट इज जेडी कस्तो 0 प्लेनमा राखेको छ अनि त्यो सिट चार्जको चाहिँ सर्फेस डेन्सिटी अथवा सर्फेस चार्ज डेन्सिटी कति छ भन्दाखेरि रो एस छ कोलम पर मिटर स्क्वायर रो एस कोलम पर मिटर स्क्वायर छ भनेर भन्यो ठिक छ अनि कुनै पोइन्ट एउटा लियो पी भन्ने पोइन्ट ठिक छ त्यो पोइन्टमा चाहिँ पास गरी के गर्नु पर्यो त हामीले गसियन सर्फेस कस्तो हुन्छ यसमा रेक्ट्याङ्गुलर बक्स टाइपको हुन्छ ठिक छ मैले यो भनेको थिएँ अस्ति सिट चार्जको केसमा रेक्ट्याङ्गुलर बक्स टाइप भयो त्यस पछाडि त्यो पोइन्टबाट डी भेक्टर के हुन्छ त भर्टिकली अपवार्ड र डाउनवार्ड हुन्छ ठिक छ त्यस पछाडि अर्को के डिएस भेक्टर गरेको पनि के हुन्छ त त्यही डिरेक्सनमा हुन्छ अब एक्चुअली हेर्ने हो भनेदेखि यसमा के हुन्छ त भन्दाखेरि इन्क्लोज सर्फेस निकाल्ने हो भनेदेखि जस्तै यसमा मात्र होइन यहाँ यसमा पनि लिनुपर्छ जस्तै यहाँनिर डी डट डिएस गर्दाखेरि यो क्लोज सर्फेस डी डट डिएस गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि डी डट डिएस टप डी डट डिएस बटम होइन बटमको सर्कुलर सर्फेस डी डट डिएस टप त्यस पछाडि डी डट डिएस यो ल्याटरल सर्फेस भनेर तीनटा इन्क्लोज सर्फेस चाहिँ लिनुपर्छ अब त्यसमा के हुन्छ त भन्दाखेरि यो टप र बटम जुन छ नि यो सिलिन्ड्रिकलको टप र बटममा के हुन्छ डी भेक्टर इक्वल्स टु 0 हुन्छ जसको कारणले गर्दाखेरि यो सर्फेसको र यो सर्फेसको डी डट डिएस के हुन्छ 0 हुन्छ बाँकी पार्ट भनेको यो मात्र बाँकी हुन्छ भनेपछि मैले के गर्न पाएँ त भन्दाखेरि यहाँ डाइरेक्टली मैले के गरेँ यो इन्टु यो मात्र गरेँ है भनेपछि यो इन्टु योबाट डाइरेक्ट यो निकालेँ भनेपछि यहाँ अर्को टर्म पनि छ प्लस डी के हो त यो जेड डिजेड डिएस भेक्टर ठिक छ प्लस फेरि डिजेड डिएस भेक्टर भनेपछि यो भनेको के हुन्छ त दुईटा डिजेड भनेको कम्पोनेन्ट 0 हुन्छ त्यो कारणले गर्दाखेरि यो र यो भ्यालु चाहिँ के गर्दैनौँ त हामीले यहाँ कन्सिडर गर्दैनौँ है हामीले क्लोज सर्फेस भन्नाछ कतिवटा सर्फेस छ त एउटा दुईटा तीनटा सर्फेस मिलेर क्लोज गरेछ नि भनेपछि तीनटा सर्फेसलाई हामीले के गर्नुपर्छ कन्सिडर गर्नुपर्छ अब यहाँ देखाएको छैन त्यो मैले अब इक्जाममा चाहिँ तीनटै सर्फेसको चाहिँ सर्फेस टप प्लस सर्फेस बटम प्लस सर्फेस ल्याटरल भनेर तीनटा एड गरेर देखाएको पनि गरे हुन्छ त्यो राम्रो हो अझ कन्सेप्ट बुझेर गरेछ भन्ने हुन्छ यहाँनिर ठिक छ यहाँनिर प्लस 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 गरेर यो दुईटा तीनटा सर्फेसको देखायो दुईटा सर्फेसको चाहिँ डी डट डिएस भ्यालु 0 भयो भन्ने कुरा चाहिँ देखाएर गऱ्यो भनेदेखि अझ राम्रो हुन्छ है ठिक छ अब यहाँ त्यस हिसाबले यहाँ कतिवटा छ त भन्दाखेरि 6वटा सर्फेस हुन्छ यसमा चाहिँ होइन टप र बटम बाहेक अरू 4वटा सर्फेसमा के हुन्छ त 0 हुन्छ यहाँ पनि के गर्न सकिन्छ डी डट डिएस इन्क्लोज भयो भनेदेखि टप प्लस बटम प्लस राइट प्लस लेफ्ट प्लस फ्रन्ट प्लस ब्याक प्लस गरेर 6वटा यसरी प्लस गरेर अनि त्यो कुन हुन्छ त 4वटामा चाहिँ डी डट डिएस भनेको 0 हुन्छ भनेर देखाएर यो दुईटा मात्र बाँकी गर्न सकिन्छ ठिक छ अब यसमा एजुम के गरेको छ भन्दाखेरि यो जुन सिट चार्ज छ मैले सेक्सन लिएको छ सिट चार्जको सेक्सनको एरिया चाहिँ कति माने त भन्दाखेरि ए भनेर माने ठिक छ एरिया ए माने भनेदेखि अब के हुन्छ त भन्दाखेरि यहाँनिर डिजेड भनेको नर्मल डिरेक्सनमा चाहिँ डिजेड टपको एरिया कति हुन्छ टप इन्टिग्रेसन डिएस भनेको टोटल एरिया ए हुन्छ किन भन्दाखेरि यसको एरिया बटम र टपमा के हुन्छ त जति सिटको एरिया छ त्यति नै हुन्छ नि यसको पनि भनेपछि यहाँ पनि ए आउँछ इन्टु प्लस डिजेड इन्टु ए नै आउँछ भनेपछि डिजेड ए प्लस ए भयो अब यहाँनिर अर्को के छ भन्दाखेरि यो क्यू भनेको कति हुन्छ त भन्दाखेरि क्यू भनेको रोएस इन्टु इन्टिग्रेसन डिएस होइन भनेको रोएस इन्टु इन्टिग्रेसन डिएस नगरे पनि क्यू इक्वल्स टु के थियो त भन्दाखेरि रोएस इन्टु ए अथवा रोएस भनेको सर्फेस चार्ज डेन्सिटी हो जसलाई हामीले के गर्छौँ त टोटल चार्ज डिभाइडेड बाई एरिया क्यू बाई ए भनेर पढाएको थियौँ नि होइन क्यू बाई ए छ भनेदेखि क्यू इक्वल्स टु कति भनेको त रोएस इन्टु ए भनेपछि यहाँनिर हामीले के गर्न सक्यौँ त रोएस इन्टु ए गरौँ ठिक छ यहाँनिर डिजेड ए प्लस ए 2 आयो ए काट्यो डिजेड इक्वल्स टु कति भनेको त रोएस बाई 2 ठिक छ अब यसलाई डिरेक्सन राख्ने हो भने डिजेड भयो डिजेडको डिरेक्सन राख्दाखेरि डी भेक्टर इक्वल्स टु रोएस बाई 2 एजेड अब अस्ति
मैले के भनेको थिएँ भन्दाखेरि यो अहिले सिट चाहिँ XY प्लेनमा भएको कारणले गर्दाखेरि DZ भयो हैन। यदि यसलाई मैले XZ प्लेनमा राखेको भए DY हुन्थ्यो हैन। त्यसपछि YZ प्लेनमा राखेको भए DX हुन्थ्यो भनेपछि यसलाई जनरल फर्ममा राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो भनेको सिटको नर्मल डिरेक्सन हो। त्यो कारणले गर्दाखेरि मैले के गरेँ D भेक्टर भनेको rho s/2 A नर्मल क्याप अथवा AN क्याप, यो भनेको नर्मल डिरेक्सन भएको कारणले गर्दा AN क्याप राखेँ। त्यसपछि हामीसँग फर्मुला छ D भेक्टर इक्वल्स टु एप्सिलन नट E भेक्टर। यहाँबाट हामीले के गर्न सक्छौँ E भेक्टर इक्वल्स टु rho s/2 एप्सिलन नट AN क्याप। यहाँसम्म के कन्फ्युजन छ? एकदम इजी छ यिनीहरू। कसैको के क्वेशन छ? सकिन्छ है? ओके। कसैले नबोलेको अर्थ चाहिँ क्वेशन छैन भन्ने बुझ्छु है मैले। क्वेशन छ भने सोधौँ है। ओके। अब छ हाम्रो कोएक्सियल केबल। कोएक्सियल केबल भनेको त देख्या होला सबैले, घरमा त्यो आजकल केबलको डिसोमको लाइनहरू ल्याउने त्यो गोलो गोलो खाली केबल छ, अथवा केबल लाइनले प्रोभाइड गर्ने केबल लाइन छ नि, त्यो केबललाई हामी के भन्छौँ त? कोएक्सियल केबल भन्छौँ। त्यसको कन्स्ट्रक्सन कस्तो हुन्छ त भन्दाखेरि त्यसमा इनर साइडमा एउटा कपर कन्डक्टर हुन्छ हो, त्यसपछि आउटर साइडमा चाहिँ एल्युमिनियमको कन्डक्टर हुन्छ। अनि तिनीहरूको बिचमा के हुन्छ त? इन्सुलेसन मेटेरियल राखेको हुन्छ हो, इन्सुलेसन मेटेरियल हुन्छ। त्यसपछि सबभन्दा बाहिर चाहिँ सिल्डिङ गरेको हुन्छ जसले चाहिँ प्रोटेक्सन गर्छ आउटर कन्डक्टरलाई। भनेपछि यसमा कन्स्ट्रक्सनमा के देखिने भयो त भन्दाखेरि हामीले इनर साइडमा एउटा सर्टेन रेडियसको चाहिँ के हुन्छ त? सर्टेन रेडियस भनेको यहाँ एज्युम गरेर हामीले ए रेडियसको चाहिँ एउटा इनर कन्डक्टर हुन्छ। त्यसपछि त्योभन्दा बाहिर इनर कन्डक्टरभन्दा बाहिर इन्सुलेसन हुन्छ, ठिक छ, सर्टेन डेप्थसम्म चाहिँ इन्सुलेसन हुन्छ। त्यसपछि त्योभन्दा बाहिर चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेन थिकनेसको हाम्रो आउटर कन्डक्टर हुन्छ है। त्योभन्दा बाहिर के हुन्छ त? सिल्डिङ गरेर प्लास्टिक कोटिङको सिल्डिङ गरेर त्यसलाई प्रोटेक्ट गरेको हुन्छ। भने अब यसमा हामी के गर्छौँ त भन्दाखेरि यो कन्डक्टरलाई हेऱ्यो भनेदेखि हामीले के देख्न सकिन्छ त भन्दाखेरि यो एउटा के हो त? लाइन चार्ज जस्तै गरी स्ट्रेट लाइन देखिन्छ नि हैन। भनेपछि त्यो चार्जमा के हुन्छ त? सर्फेसबाट फ्लो हुन्छ। सर्फेसबाट फ्लो हुँदाखेरि त्यो चाहिँ एउटा लाइन चार्ज जस्तो देखिन्छ। भनेपछि त्यसको फिल्ड कस्तो खाले हुन्छ त भन्दाखेरि सबै सिलिन्ड्रिकल सेपमा फिल्ड हुन्छ, ठिक छ। एउटा कन्डक्टरको लाइन हेऱ्यो भनेदेखि त्यसमा सिलिन्ड्रिकल सेपमा चाहिँ के हुन्छ? त्यसको फिल्ड आउटवर्डमा चाहिँ यसरी बाहिर निस्केको हुन्छ, ठिक छ है। अब मैले के गर्छु त भन्दाखेरि त्यसो हो भनेदेखि मैले यसमा गसियन सर्फेस क्रिएट गर्छु। अब यसमा गसियन सर्फेस कहाँ लिने भन्दाखेरि फर्स्ट केस के हुनसक्छ त भन्दाखेरि इनर कन्डक्टरको भित्र हुनसक्छ नि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हैन, इनर कन्डक्टरको भित्र हुनसक्छ भन्ने एउटा एजुम्सन माने मैले। त्यो गरेँ भनेदेखि ए भन्दा चाहिँ कम हुने गरी एउटा गसियन सर्फेस भित्र राखेँ। ए भनेको रेडियस अफ इनर कन्डक्टर, इनर कन्डक्टरको रेडियस भन्दा कम हुने गरी एउटा गसियन सर्फेस बनाएँ भित्र। त्यसपछि अर्को केस के हुनसक्छ त भन्दाखेरि यो इनर कन्डक्टरलाई मात्र मैले के गरेँ त? इन्क्लोज गरेँ भनेपछि इन्सुलेसन भएको ठाउँमा चाहिँ एउटा फेरि अर्को गसियन सर्फेस लिन सक्छु, ठिक छ। द्याट इज यो बिचको वाला गसियन सर्फेस भयो। त्यसपछि अर्को गसियन सर्फेस भनेको के हुनसक्छ त भन्दाखेरि इनर कन्डक्टर र आउटर कन्डक्टर दुइटैलाई इन्क्लोज गरेको एउटा गसियन सर्फेस। भनेपछि हामीले यहाँ तीनटा टाइपको गसियन सर्फेस कुन याद गरौँ है, एक्जाममा कन्फ्युजन हुन्छ। कुन भन्दाखेरि इनर कन्डक्टरको भित्रपट्टि, त्यसपछि इनर कन्डक्टरलाई मात्र इन्क्लोज गर्ने गरी हामीले इन्सुलेसन भएको ठाउँमा भयो इनर कन्डक्टर र आउटर कन्डक्टरको बिचमा। त्यसपछि थर्ड भनेको आउटर कन्डक्टरको बाहिर। तीनटा केस लिन्छौँ हामी, ठिक छ। त्यो भनेको मैले ए भनेको इनर कन्डक्टरको रेडियस लिएँ, अनि बी भनेको चाहिँ आउटर कन्डक्टरको रेडियस लिएँ भने के हुन्छ त भन्दाखेरि एउटा कन्डिसन रो भनेको भेरिएबल है, रो भनेको चाहिँ हामीले गसियन सर्फेसको चाहिँ रेडियस भनेर मान्छौँ, ठिक छ। यहाँ चाहिँ रो भनेको फर्स्ट केस के हुनसक्छ? रो इज लेस देन ए भनेको रो लेस देन ए भन्नुको अर्थ इनर कन्डक्टरको भित्रपट्टि। त्यसपछि अर्को केस हुनसक्छ, सेकेन्ड केस भनेको रो इज ग्रेटर देन ए एन्ड लेस देन के हो त? बी भन्नुको अर्थ इनर कन्डक्टरको बाहिर तर भित्र आउटर कन्डक्टरको भित्र इन्सुलेसन भएको ठाउँमा एउटा केस। अर्को भनेको रो इज ग्रेटर देन बी भनेको आउटर कन्डक्टरको बाहिर, ठिक छ। तीनटा केस लिन्छौँ। अब यहाँनिर हेरौँ है, कन्सेप्ट बुझौँ है। मैले यहाँ अरू सबै देखाउनुभन्दा पहिला कन्सेप्ट भने तीनटा केस हुन्छ। तीनटा केसमा पहिलो केस हेरौँ त, रो इज लेस देन ए। लेस देन ए भनेको अर्थ के हो त? इनर कन्डक्टरको भित्र। अब यहाँ एउटा कन्सेप्ट बुझ्नुपर्ने के भन्दाखेरि तिमीले पहिला पढ्या होला, सायद अब बेसिक इलेक्ट्रोनिक्समा पढ्या होला। जहिले पनि के हुन्छ त भन्दाखेरि कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो भयो भने अथवा चार्जहरूको फ्लो भयो भनेदेखि त्यो चार्ज जहिले पनि कहाँबाट फ्लो हुन्छ भन्दाखेरि सर्फेसबाट फ्लो हुन्छ, भित्रबाट फ्लो हुँदैन। किन भन्दाखेरि कुनै पनि कन्डक्टरको प्रपर्टिज के हुन्छ भन्दाखेरि त्यसको कन्डक्टिभिटी भनेको जहिले पनि सर्फेसमा हाई हुन्छ, ठिक छ। रेजिस्टिभिटी अथवा रेजिस्टेन्स चाहिँ सेन्टरमा गयो भने म्याक्सिमम हुन्छ।
त्यसको सर्फेसमा के हुन्छ त रेजिस्टेन्स चाहिँ कम हुन्छ भनेपछि चार्ज के हुन्छ त भन्दाखेरि जहिले पनि सेन्टरमा लगेर राख्यो भने तिमीले पछि पढ्छौ है पछि तिमीले रिल्याक्सेसन टाइम कन्स्ट्यान्ट भनेर पढ्नुपर्छ रिल्याक्सेसन टाइम कन्स्ट्यान्ट भनेको कस्तो भन्दाखेरि मैले कुनै पनि फ्री चार्जलाई लगेर के गरेँ त कन्डक्टरको सेन्टरमा राखिदिएँ भने त्यो फ्री चार्ज के हुन्छ त एकछिन पछाडि सबै के हुन्छ सर्फेसमा आएर बस्छ भनेपछि भित्र कन्डक्टरको इनसाइडमा चाहिँ के हुन्छ त चार्जहरू हुँदैन है यो प्रोपर्टीलाई के हुन्छ त भन्दाखेरि हामीले एउटा पढ्नुपर्छ पछि स्किन इफेक्ट भनेर पढ्नुपर्छ है स्किन इफेक्ट अनि त्यो जुन टाइम लिन्छ त्यो टाइमलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि रिल्याक्सेसन टाइम कन्स्ट्यान्ट भन्छौँ सर्फेसमा आउनलाई भनेपछि यो अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि कन्डक्टरमा चाहिँ रेजिस्टेन्स इनसाइड कन्डक्टरमा चाहिँ के हुन्छ हाइएस्ट हुने कारणले गर्दा सबै चार्जहरू सर्फेसबाट फ्लो हुन्छ भनेपछि इनसाइड कन्डक्टर टोटल चार्ज इन्क्लोज कति हुन्छ त भन्दाखेरि 0 हुन्छ भनेपछि मैले जुन इनसाइड कन्डक्टर चाहिँ लिएको जुन गसियन सर्फेस छ त्यसले चार्ज इन्क्लोज कति हुन्छ त भित्रपट्टि चार्जै बस्दैन भनेपछि त्यहाँ कुनै पनि चार्ज इन्क्लोज हुँदैन त्यो कारणले गर्दाखेरि त्यहाँको टोटल चार्ज इन्क्लोज कति हुन्छ त 0 हुन्छ त्यो 0 भएपछि के हुन्छ त चार्जै नभएपछि त्यहाँनिर फिल्ड पनि के हुन्छ डी भेक्टर पनि 0 हुन्छ त्यस पछाडि ई भेक्टर पनि 0 हुन्छ ठिक छ यो भयो एउटा केस ठिक छ अब अर्को थर्ड केसमा जान्छु म थर्ड केस भनेको रो इज ग्रेटर देन बी भनेपछि एउटा के हुन्छ त भन्दाखेरि जहिले पनि यो जुन कोएक्सियल केबल छ त्यसमा चाहिँ इनर कन्डक्टरबाट पोजिटिभ चार्ज फ्लो भएको छ भनेदेखि आउटर कन्डक्टरमा के हुन्छ रिटर्न चार्ज अथवा नेगेटिभ चार्ज फ्लो हुन्छ अथवा पोजिटिभ चार्जको डिरेक्सन उल्टो भन्छौँ भनौँ होइन त्यस्तो हुन्छ यसको चार्ज चाहिँ के हुन्छ त भन्दाखेरि टोटल चार्ज पोजिटिभ टोटल चार्ज इनर कन्डक्टरमा हुन्छ क्यू छ भनेदेखि आउटर कन्डक्टरमा के हुन्छ त माइनस क्यू चार्ज हुन्छ ठिक छ त्यसको प्रोपर्टिजहरू डिफ्रेन्ट हुन्छ भनेपछि माइनस क्यू र प्लस क्यू अब यहाँनिर के गर्छु त भन्दाखेरि बाहिर सबभन्दा बाहिर मैले जुन गसियन सर्फेस लिएको छु त्यसले इन्क्लोज गरेको चार्ज टोटल चार्ज कति हुन्छ त भन्दाखेरि इनर चार्जको प्लस क्यू प्लस आउटर चार्जको माइनस क्यू भनेपछि टोटल चार्ज इज इक्वल्स टु 0 भनेपछि प्लस क्यू र माइनस क्यूले आफ्नो एकअर्काको इफेक्ट चाहिँ 0 गरिदिन्छ त्यो कारणले गर्दाखेरि त्योभन्दा बाहिर के हुन्छ त टोटल चार्ज इन्क्लोज 0 हुन्छ जसले गर्दाखेरि त्यसको फिल्ड जुन डी भेक्टर छ त्यो पनि 0 हुन्छ अनि ई पनि 0 हुन्छ भनेपछि यहाँ के हुने भयो त भन्दाखेरि कन्डिसन अस्ति हामीले प्यारलल प्लेटको गरे जस्तै यहाँ पनि के हुन्छ त भन्दाखेरि इनर कन्डक्टर र आउटर कन्डक्टरको बीचमा मात्र के हुन्छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ अथवा इलेक्ट्रिक फ्लक्स डेन्सिटी हुन्छ ठिक छ त्यो बीचमा मात्र के हुन्छ त भन्दाखेरि त्यसको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा फिल्डहरू चाहिँ देख्न सकिन्छ त्योभन्दा बाहिर के हुन्छ त भन्दाखेरि 0 हुन्छ ठिक छ अब बीचमा कति हुन्छ त हामी यहाँ निकाल्छौँ ठिक छ अब मैले सरर भने यहाँनिर हेरौँ है यहाँ लेखेको पनि छ टु डिटरमाइन डी भेक्टर एट पी पोइन्ट पी इन रो इज लेस देन ए रो इज ग्रेटर देन बी एन्ड ए इज लेस देन रो इज लेस देन बी we choose a cylindrical surfaces as shown in figure for symmetry conditions to satisfy since the circular surface of the cylinder has d vector tangential to the surface tangential भनेको same direction मा भएको d vector dot ds equals to 0 so only d vector along radius will be present ठीक छ रेडियसको डिरेक्सनमा मात्र के हुन्छ त भन्दाखेरि यसको प्रेजेन्ट हुन्छ ठीक छ है अब डी भेक्टर डट डी भेक्टर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि यहाँनिर रेडियसको डिरेक्सनमा कन्स्ट्यान्ट हुन्छ डी रो इन्टु ए रो भयो यो ट्यान्जेन्शियल भनेको चाहिँ यसले के भने ट्यान्जेन्शियल टु द सर्फेस भन्यो भनेदेखि के हुन्छ भन्दाखेरि यहाँनिर हेरौँ है मैले ट्यान्जेन्शियल टु द सर्फेस भन्यो भनेदेखि सर्फेससँग ट्यान्जेन्शियल भयो ट्यान्जेन्शियल टु द डिरेक्सन अफ सर्फेस भन्यो भनेदेखि फेरि फरक छ है यहाँनिर मैले भर्खर भने नि यो ट्यान्जेन्शियल टु द सर्फेस भन्नुको अर्थ यो ल्याटरल सर्फेससँग ट्यान्जेन्शियल भएर बाहिर गएको भन्नुको अर्थ यो जुन भर्टिकल जुन छ ए रोसँग 90 डिग्री भन्न खोजेको है यो त्यो कारणले गर्दा यो 0 भनेको ठिक छ भनेको ट्यान्जेन्शियल सर्फेससँग ट्यान्जेन्शियल हुँदाखेरि चाहिँ यो 0 हुन्छ भन्न खोजेको यो डिरेक्सनमा भनेको अब योबाट आउटवर्ड डिरेक्सनमा चाहिँ एक चिज हुन्छ यता डिरेक्सनमा जुन होरिजेन्टल यो सर्फेसको ट्यान्जेन्शियल डिरेक्सनमा चाहिँ के हुन्छ त डी भेक्टर 0 हुन्छ भन्न खोजेको यो डी भेक्टर एलोङ भनेपछि सर्फेसको डिरेक्सनसँग ट्यान्जेन्शियल भयो भनेदेखि चाहिँ के हुन्छ त डी भेक्टर डट डीएस भेक्टर भनेको डी रो ए रो हुन्छ यो भनेको है डी भेक्टर भनेको कन्स्ट्यान्ट हुन्छ भन्न खोजेको अब फर्स्ट केसमा हेरौँ फर रो इज लेस देन 0 लेस देन ए डी डट डीएस इक्वल्स टु यहाँनिर अब गस्लरले के भन्छ त साई इक्वल्स टु क्यू इन्क्लोज इक्वल्स टु डी डट डीएस इक्वल्स टु यहाँनिर के हुने भयो त 0 किन नो चार्ज इन्क्लोज किन भन्दाखेरि अघि मैले लजिक भने all the charges in conductor flows in the surface of the conductor ठीक छ त्यो कारणले गर्दा डी भेक्टर पनि 0 ई भेक्टर पनि 0 भयो ठीक छ त्यसैगरी अब थर्ड केसको मैले सेकेन्ड जानुभन्दा अगाडि थर्डलाई चाहिँ देखाउन खोजेँ थर्ड केस हामीले हेर्यौँ आउटरमा सिन्स ड्यू टु इन्डक्सनको कारणले गर्दाखेरि हैन के हुन्छ त भन्दाखेरि इनर कन्डक्टरमा जति चार्ज छ
त्यति नै चार्ज चाहिँ तर अपोजिट प्रोपर्टीको चार्ज चाहिँ के हुन्छ त भन्दाखेरि आउटर कन्डक्टरमा पनि बस्छ। त्यो कारणले गर्दाखेरि अपोजिट चार्ज विल बी सिन इन आउटर कन्डक्टर। त्यो कारणले गर्दाखेरि क्यू इन्क्लोज कस्तो कति हुन्छ त भन्दाखेरि यो माथिको बिचको नहेरौँ अहिले। क्यू इन्क्लोज कस्तो कति हुन्छ त क्यू प्लस माइनस क्यू गर्दाखेरि 0 हुन्छ। द्याट इज डी भेक्टर कस्तो 0 र ई भेक्टर कस्तो 0 हुन्छ। अब यहाँ एउटा कन्सेप्ट के भनेको छ भन्दाखेरि यसले के भन्छ भन्दाखेरि चार्ज चाहिँ इक्वल हो, क्यू चाहिँ इक्वल हो, तर सर्फेस चार्ज डेन्सिटी चाहिँ इक्वल होइन भन्छ कि यसले है। सर्फेस चार्ज डेन्सिटी चाहिँ इक्वल होइन भन्छ। ठिक छ। रोएस भनेको चाहिँ आउटर कन्डक्टर र इन्टर कन्डक्टरको रोएस चाहिँ इक्वल होइन। एक्चुअली रियल पनि हो। किन भन्दाखेरि चार्ज डेन्सिटी भनेको के हो त टोटल चार्ज डिभाइडेड बाइ एरिया हो। भनेपछि इनर कन्डक्टरको एरिया भनेको कति हुन्छ त भन्दाखेरि यसको हेरौँ त यसको कति हुन्छ एरिया सर्फेस एरिया ल्याटरल सर्फेस एरिया सिलिन्ड्रिकलको ल्याटरल सर्फेस एरिया कति हुन्छ भन्दाखेरि ट्वाइस पाई यसको ए छ हैन रेडियस एएल हुन्छ। आउटर कन्डक्टरको कति हुन्छ ट्वाइस पाई बीएल भनेपछि यसको एरिया डिफरेन्स छ भनेपछि यसको क्यू चाहिँ इक्वल छ तर एरिया डिफरेन्स छ भनेपछि यसको के हुन्छ त भन्दाखेरि यो सर्फेस चार्ज डेन्सिटी फरक हुन्छ। अनि यो इनर र आउटर कन्डक्टरको सर्फेस चार्जको डेन्सिटीको रिलेसन निकालेको यो एक्जाममा निकालिराख्नु पर्दैन खासमा। यहाँनिर उसले देखायो द्याट इज रोएस इन्टु यो भनेको टोटल चार्ज इन्क्लोज्ड, यसमा पनि टोटल चार्ज इन्क्लोज भयो माइनस गर्यो यसरी आउँछ। ठिक छ। यो भनेको चाहिँ सर्फेस चार्ज डेन्सिटी दुईटाको रिलेसन इनर कन्डक्टर र आउटर कन्डक्टरको सर्फेस चार्ज डेन्सिटीको रिलेसन। एक्जाममा यो देखाइराख्नु पर्दैन, यो चाहिँ जस्ट तिमीहरूलाई कन्सेप्टको लागि बुझाएको लागि हो है। चार्ज चाहिँ इक्वल हुन्छ तर यहाँनिर सर्फेस चार्ज डेन्सिटी चाहिँ इक्वल हुने होइन। द्याट इज इनर कन्डक्टरको सर्फेस चार्ज डेन्सिटी र आउटर कन्डक्टरको सर्फेस चार्ज डेन्सिटी इक्वल हुँदैन। अब यहाँनिर तिमीहरूलाई एउटा के झुकिन्छ भन्दाखेरि धेरैलाई झुकिने मैले यो इनर कन्डक्टर लिएको छु भनेदेखि यहाँनिर मैले रोयल लिन्छ क्या धेरैले। कन्सेप्ट के हुन्छ भन्दाखेरि रोयल भनेको के हो लाइन चार्ज डेन्सिटी हो नि। भनेपछि हामीले यहाँनिर सिलिन्ड्रिकल सर्फेस साथ रोयल हुनुपर्ने भन्ने कुरो लाग्छ कि धेरैलाई। तर के हो त भन्दाखेरि यहाँनिर रोयल किन लिँदैन भन्दाखेरि इनर कन्डक्टरको सर्टेन सर्फेस एरिया हुन्छ भनेपछि त्यो सर्फेसमा बस्ने भएको कारणले गर्दाखेरि यसलाई लिँदाखेरि यसको हामीले चार्जको कन्फिगरेसन लिँदाखेरि हामीले सर्फेस चार्ज डेन्सिटी लिन्छौँ। लाइन चार्ज डेन्सिटी भनेको एउटा धागो जस्तो हो जसको चाहिँ हामीले सर्फेस नेग्लिजिबल हुन्छ, त्यसमा चाहिँ एउटा लाइनमा मात्र चार्ज बसेको हुन्छ भने त्यसलाई चाहिँ हामी लाइन चार्ज डेन्सिटी लिन्छौँ। तर यो इनर कन्डक्टरको केसमा के हुन्छ त भन्दाखेरि सर्फेस हुन्छ, सर्टेन सर्फेस हुन्छ नि सिलिन्ड्रिकल, त्यो सर्फेसबाट चार्ज फ्लो हुने भएको कारणले गर्दा हामीले यहाँ चाहिँ के गर्छौँ त भन्दाखेरि सर्फेस चार्ज डेन्सिटी लिन्छौँ है। धेरै यहाँ झुकिन सक्छ यसमा, यो त स्ट्रेट लाइन जस्तो छ यो भनेपछि यसमा चाहिँ हामी के गर्न सक्छौँ त लाइन चार्ज डेन्सिटी लिनुपर्ने भनेर कन्सेप्ट हुन सक्ला, तर त्यो होइन। हामी के गर्छौँ त सर्फेस चार्ज डेन्सिटी लिन्छौँ। ठिक छ। ल अब यति गरिसके पछाडि दुईटा कन्डिसन हामीले हेर्नु, दुईटा कन्डिसन इजी थियो हामीलाई। फर्स्टमा चार्जै इन्क्लोज गरेको छैन, लास्ट कन्डिसन अथवा थर्ड कन्डिसनमा के थियो त भन्दाखेरि दुईटा टोटल चार्ज चाहिँ प्लस र माइनस गरेर 0 भएको थियो। अब अर्को कन्डिसन छ, अर्को कन्डिसन भनेको हामीलाई रो चाहिँ ए र बी को बिचमा यो छ भनेदेखि यहाँनिर हाम्रो टोटल कति हुन्छ भन्ने कुरा हो। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि टोटल चार्ज क्यू इज इक्वल्स टु कति हुन्छ त भन्दाखेरि क्यू इक्वल्स टु रोएस इन्टु यसको ल्याटरल सर्फेस हो। ल्याटरल सर्फेस भनेको ट्वाइस पाई एएल। ठिक छ। द्याट इज क्यू इक्वल्स टु कति हुन्छ त रोएस इन्टु ट्वाइस पाई एएल। द्याट इज रोएस इन्टु इन्टरनल कन्डक्टरको चाहिँ के हो त सर्फेस एरिया ल्याटरल सर्फेस एरिया, यो भनेको कति हुन्छ त रोएस इन्टु ट्वाइस पाई ए रो। ठिक छ। त्यस पछाडि इक्वल्स टु डी डट डिएस। अब डी भनेको अघि जस्तै कन्स्ट्यान्ट भयो डी रो, अनि यहाँनिर इन्टिग्रेसन गर्दाखेरि के आउँछ त भन्दाखेरि यहाँ रो आउँछ यसको सर्फेस भनेपछि हामीले लिएको जुन गसियन सर्फेस छ त्यसको चाहिँ सर्फेसको एरिया कति आउँछ त ट्वाइस पाई रोयल आउँछ। ठिक छ। यहाँनिर कति आउँछ ट्वाइस पाई एएल भनेपछि यहाँबाट ट्वाइस पाई रोयल आउँछ, अनि इनर कन्डक्टरको सर्फेस एरिया कति हुन्छ त ट्वाइस पाई एएल भनेपछि रोयस इन्टु ट्वाइस पाई एएल इक्वल्स टु डी रो इन्टु ट्वाइस पाई रोयल। यो कहाँबाट आयो? अब अहिले यहाँनिर अघि मैले गरिसकेको छु, किन भन्दाखेरि यहाँ डिएसको ठाउँमा रो डिफाई इन्टु डिजेड आउँछ, डिफाईको भ्यालु ट्वाइस पाई, डिजेडको भ्यालु कति आउँछ एल आउँछ। ठिक छ। इन्टिग्रेसन गरिसकेपछि भनेपछि ट्वाइस पाई एल अनि रो भनेको बाहिर आउँछ रो। ठिक छ। यो दुईटा काट्दाखेरि एल काट्यो, ट्वाइस पाई काट्यो, डी रो भनेको कति हुन्छ त रोएस ए बाई रो, अनि कति हुने भयो त डी भेक्टर इक्वल्स टु रोएस ए बाई रो ए रो क्याप। अब त्यसै गरी ई भेक्टर भनेको कति हुने भयो त भन्दाखेरि एप्सिलन नटले डिभाइड गर्नु पर्यो रोएस ए बाई एप्सिलन नट रो ए रो क्याप। यो भनेको हाम्रो के हो त भन्दाखेरि
इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु कोएक्सियल केबल कहाँनिर आउँछ इन बिट्विन टु कन्डक्टर इनर कन्डक्टर एन्ड आउटर कन्डक्टर दुईटाको बिचमा चाहिँ के आउँछ त यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँछ यहाँ के क्वेसन छ एनी क्वेसन बुझिरहेछ है सबैले यस सर ओके सजिलो छ यो सर र एकचोटि तिमीहरूले फेरि दोहोऱ्याएर हेऱ्यो भनेदेखि एकदम इजिली आउँछ यो चिज है ओके ल यो भयो हाम्रो इक्जाममा चाहिँ यो कोएक्सियल केबलको चाहिँ एकदम धेरै पटक सोधेको छ है त्यही भएर यसलाई चाहिँ याद गर्ने अब हामी जाउँ न्युमेरिकलतिर है अब हामीले के गर्यौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीहरू निकाल्ने न्युमेरिकलहरू गर्छौँ ठिक छ सिम्पली पहिला अगाडिको गरौँ एउटा पोइन्ट चार्जको न्युमेरिकल गरौँ लाइन चार्जको छ यहाँनिर है पहिला पोइन्ट चार्जको न्युमेरिकल एउटा कुनै हेरौँ है यसलाई म पोइन्ट चार्जको अब एक्जाममा न्युमेरिकलमा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि हामीसँग तीनटा चार्ज कन्फिगरेसनहरू छ नि पोइन्ट चार्ज लाइन चार्ज र सिट चार्ज ठिक छ तीनटा कन्फिगरेसनमा चाहिँ एक्जाममा हामीलाई दुईटाको कम्बिनेसन अथवा तीनटैको भएको आउन सक्छ है त्यही भएर म फर्स्ट चाहिँ पोइन्ट चार्जको अलिकति लजिक दिन्छु एउटा क्वेसन कुनै म आफै बनाउला अब न्युमेरिकल गराउँदाखेरि यहाँ सबै मैले गरेको मात्र देखिन्छ हैन अब तिमीहरूलाई गराउनु पर्ने अब खोइ तिमीहरूले गर्छ कि गर्दैन घरमा आफैले ल मैले के दिएँ त भन्दाखेरि क्वेसन्स के भन्दाखेरि क्वेसन लेखौँ है सबैले कपी छ भनेदेखि लेखौँ क्वेसन के दियो भन्दाखेरि फाइन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E vector at 1 2 3 at P 1 2 3 due to point charges 2 nanocoulomb point charge भन्नासाथ nanocoulomb मात्र हुन्छ 2 nanocoulomb and -3 nanocoulomb at -3 nanocoulomb at A -125 ठीक छ and B माइनस नगरौँ B मा चाहिँ प्लस गरिदिउँ B मा 2 सर क्वेशन फेरि भन्दिनु न 7 ल म भन्छु रेस्पेक्टिभली ल क्वेसन भन्छु है म फेरि रेस्पेक्टिभली फाइन्ड लेखौँ त फाइन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E vector find electric field intensity E vector at point P capital P P 1 2 3 at point P 1 2 3 due to point charges 2 nanocoulomb nano भनेको 10 to the power -9 2 nanocoulomb and -3 nanocoulomb due to the point charges 2 nanocoulomb and -3 nanocoulomb at A -125 and A -125 and B 237 respectively ल यसरी पनि सोध्न सक्छ यो भनेको दुईटा पोइन्ट चार्ज दिएको छ दुईटा पोइन्ट चार्जले कुनै थर्ड पोइन्ट जहाँनिर चाहिँ के छ त युनिट पोइन्ट चार्ज छ भनेदेखि त्यहाँनिर चाहिँ उसले के भन्यो त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ निकाल भनेर भन्यो ठिक छ यो भनेको एकदम सिम्पल क्वेसन्स भयो अब यसलाई कसरी गर्ने त भन्दाखेरि यसलाई गर्दाखेरि हामीलाई भनेको कुरा पहिला के गर्ने त अब तिमीहरूले डायग्राम बनाए नै हुन्छ नबनाए नै हुन्छ है एक्जाममा तर डायग्राम बनाएर गर्यो भने अलिक सजिलो हुन्छ जस्तै मैले के गरेँ त XYZ भनेर यसरी डायग्राम लेखेँ
कन्सेप्ट क्लियर हुन्छ क्या यसबाट। अब उसले के भनेको छ भन्दाखेरि मलाई सुरुमा दिएको छ उसले पोइन्ट के दिएको छ 1 2 3 भन्ने पोइन्टमा निकाल्नु पर्ने छ भनेपछि एप्रोक्सिमेटली लेखौँ 1 2 3 भनेपछि यो पोइन्ट भनेको पी भयो ठिक छ 1 2 3 भनेको यो पी भयो। त्यस पछाडि अर्को के भनेको छ 2 न्यानो कोलम कहाँ बसेको छ भन्दाखेरि -1 2 5 भनेपछि -1 2 5 भनेपछि यहाँनिर आयो यो भनेको कति हुन्छ त ए भयो। यहाँ कति न्यानो कोलम छ Q1 इक्वल्स टु हजुर होइन 2 न्यानो कोलम ठिक छ ए भन्ने पोइन्टमा चाहिँ 2 न्यानो कोलम बसेको छ ठिक छ। त्यस पछाडि अर्को पोइन्ट चाहिँ छ 237 मा भनेपछि 2 3 र 7 भनेपछि हाइटमा गयो ठिक छ 2 3 237 भनेपछि यहाँ अझ माथि गयो यो ए भन्दा अझ माथि गयो यहाँनिर चाहिँ बी बस्यो ठिक छ। यसलाई म अब फेरि डायग्राम बनाउँछु यसलाई ओके यसलाई फेरि बनाऊ अलि तलतिर बनाऊ एक्स वाइ भयो जेड ठिक छ। यहाँनिर फर्स्ट के छ 1 2 3 यो भनेको पी भयो अर्को ए भयो ठिक छ अर्को भनेको यहाँनिर बस्छ बी भयो। यहाँनिर 2 न्यानो कोलम यसलाई मैले के गरेँ त Q1 माने यसलाई Q2 माने ठिक छ। Q1 भनेको 2 न्यानो कोलम छ Q2 भनेको के छ त -3 न्यानो कोलम छ यो Q2 भयो ठिक छ है। अब यसमा हामीले हेरौँ त पोइन्ट चार्जको फर्मुला हामीलाई याद गर्नुपर्छ। यति कन्सेप्ट यति प्लट गरेपछि के गर्ने भन्दाखेरि यति प्लट गरिसकेपछि के गर्ने भन्दाखेरि हामीलाई फर्मुला याद गर्नु पर्यो। ई भेक्टर ड्यू टु पोइन्ट चार्ज भनेको कति छ ई भेक्टर इक्वल्स टु Q बाइ कति हो 4 पाई कति एप्सिलन नट आर स्क्वायर हो एआर क्याप ठिक छ यो फर्मुला हो। अब भनेपछि मैले के गर्छु त भन्दाखेरि यसको लागि यो आर भनेको के हो त यो Q र 4 पाई एप्सिलन नट भनेको हामीलाई गिवन छ यो कन्स्ट्यान्ट हो 4 पाई एप्सिलन नट भनेको कन्स्ट्यान्ट हो Q भनेको हामीलाई गिवन छ भने हामीलाई चाहिने भनेको के हो त भन्दाखेरि आर स्क्वायर र एआर चाहिने हो। आर स्क्वायर र एआर भनेको के हो त भन्दाखेरि कुनै पनि पोइन्ट जुन पोइन्टमा निकाल्नु पर्ने छ त्यहाँदेखि कहाँसम्मको डिस्टेन्स त भन्दाखेरि जहाँनिर चार्ज छ त्यहाँनिरसम्मको डिस्टेन्स भनेपछि के हो त भन्दाखेरि यो र यो बिच यसरी ए र पी लाई यसरी जोड्यो भने यो डिस्टेन्स भनेको के हो त हाम्रो यो डिस्टेन्स भनेको हाम्रो आर हो। अनि आर को डिरेक्सन लिँदाखेरि जहिले पनि है याद गरौँ है जहिले पनि आर को डिस्टेन्स लेख्दाखेरि कहाँनिर चाहिँ चार्ज छ त भन्दाखेरि यो ए भन्ने पोइन्टमा छ यसलाई हामी के भन्छौँ त सोर्स पोइन्ट एसपी भनेर भन्छौँ। अनि यो जहाँनिर पी भन्ने पोइन्ट छ जहाँनिर चाहिँ हामीले के गर्नुपर्ने छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नुपर्छ यसलाई हामी फिल्ड पोइन्ट एफपी भनेर भन्छौँ ठिक छ। अनि यो एरो देखाउँदाखेरि जहिले पनि सोर्स पोइन्टबाट फिल्ड पोइन्टमा यसरी देखाउने दिस इज के हो त भन्दाखेरि R1 भेक्टर मैले R1 गरेँ है Q1 भएको भएर यो R1 गरेँ। सिमिलरली मैले के गर्छु त भन्दाखेरि बी को लागि पनि यहाँदेखि यहाँसम्म बीसम्म जोड्छु दिस इज R2 भेक्टर ठिक छ दिस इज R2 भेक्टर है यसरी जोड्छु भनेपछि अब R1 कसरी निकाल्ने त भन्दाखेरि R1 भेक्टर निकाल्दाखेरि जहिले पनि के गर्ने त फिल्ड पोइन्ट माइनस सोर्स पोइन्ट ठिक छ। फिल्ड पोइन्ट भनेको कति छ पी को भ्यालु 1 2 3 ठिक छ। अनि सोर्स पोइन्ट भनेको कति छ ए को भ्यालु 1 2 3 माइनस कति छ अगाडि हेरौँ त यसको अगाडि हेरौँ त 1 2 3 भनेको हाम्रो उ को भयो पी को भ्यालु पी को भयो अर्को -1 2 5 भनेको हाम्रो ए को भ्यालु हो भनेपछि -1 कति हुने भयो त फिल्ड पोइन्ट माइनस सोर्स पोइन्ट गर्दाखेरि -1 -1 ठिक छ। यता पछाडि गरौँ अर्को भनेपछि कति हुने भयो त भन्दाखेरि R1 भेक्टर इक्वल्स टु कति हुने भयो फिल्ड पोइन्टको 1 माइनस सरी -1 होइन -1 होइन 1 छ होइन फिल्ड पोइन्टमा कति छ 1 छ। फिल्ड पोइन्ट भनेको हाम्रो के हो त पी हो ठिक छ। पी भनेको कति छ त 1 छ 1 2 3 बाट के गर्नु पर्यो -1 2 5 घटाउनु पर्यो भनेपछि 1 माइनस माइनस प्लस 1 कति हुन्छ त यसको एक्स एक्सिसको तिर भएपछि एएक्स प्लस त्यस पछाडि फिल्ड पोइन्टको 2 माइनस कति छ त 2 माइनस कति छ 2 2 एवाई क्याप प्लस अर्को के छ हाम्रो 3 छ हैन 3 1 2 3 भनेपछि 3 बाट माइनस सर यसलाई होरिजन्टल गरेर फुल बनाउन मिल्दैन यसलाई यस सर हो सर यसरी ओके अहिले होरिजन्टल आइरहेछ अब ठिक छ अब ठिक छ ओके
ल यसलाई यसरी डिलिट गरे ओके यसो गर्यो भनेपछि r1 भेक्टर भनेको कति हुने भयो त भन्दाखेरि इक्वल्स टु 1 माइनस माइनस प्लस 1 ax क्याप ठीक छ प्लस के हुने भयो त अर्को 2 माइनस 2 ay क्याप प्लस कति हुने भयो त भन्दाखेरि हाम्रो 3 माइनस 5 az क्याप यो भनेको हाम्रो r1 भेक्टर आयो ठीक छ यहाँबाट कति आयो त भन्दाखेरि 2ax क्याप आयो ठीक छ माइनस 2az क्याप यो भनेको हाम्रो के हो त भन्दाखेरि r1 भेक्टर आयो अब यहाँबाट हामीले युनिट भेक्टर ar1 निकाल्न सकिन्छ नि हैन ar1 भनेको के हो त यसको म्याग्निट्युड निकाल्नु पर्यो डिभाइड गर्नु पर्यो अथवा युनिट भेक्टर ननिकाल्ने भए के गर्नु पर्यो त भन्दाखेरि यसको म्याग्निट्युड r1 भन्ने मात्र निकाले पुग्यो r1 भनेको कति हुन्छ त अंडर रुट 2 स्क्वायर प्लस 2 स्क्वायर हो अंडर रुट कति हुन्छ त 8 हुन्छ ठीक छ भनेपछि अब यसलाई लगेर हामी के गर्छौं त भन्दाखेरि फर्स्ट केसको फर्स्टलाई चाहिँ हामीले फर्मुला राख्नु पर्यो भने यसलाई लगेर हामी के गर्छौं यो फर्मुलामा राख्छौं यो q / 4 पाई एप्सिलन नट r1 स्क्वायर ar1 क्याप हो यहाँनिर राख्छौं भनेपछि यसले के दिन्छ त e1 इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु फर्स्ट पोइन्ट चार्जले दिने हो त्यसपछि हामीले सिमिलरली के गर्छौं त हामीले भन्दाखेरि सिमिलरली हामीले सेकेन्ड चार्जले गर्दाखेरि दिने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्छौं त्यो भनेको कति हुन्छ r2 भेक्टर निकाल्नु पर्यो त्यसको लागि r2 भेक्टर भनेको कति हुन्छ त भन्दाखेरि r2 भेक्टर निकाल्दाखेरि हामीले सिमिलर वेमा r2 भेक्टर भनेको सिमिलर वेमा के हुन्छ त r2 भेक्टर भनेको यो जुन p भन्ने पोइन्ट छ यो 1 2 3 यो 1 2 3 भन्ने पोइन्टबाट कहाँ जानु पर्यो त भन्दाखेरि यसलाई कुन पोइन्ट त b भन्ने पोइन्ट b भन्ने पोइन्ट चाहिँ कुन चाहिँ हो त भन्दाखेरि 237 ठीक छ 237 भन्ने पोइन्टमा चाहिँ माइनस गर्नु पर्यो भनेपछि यसको के हुने भयो त भन्दाखेरि b भन्ने पोइन्ट r2 भेक्टर इक्वल्स टु कति हो त 1 माइनस 2 ax क्याप प्लस 2 माइनस कति त 3 ay क्याप प्लस कति त 3 माइनस 7 az क्याप यसले के आयो त r2 भेक्टर आयो त्यसैगरी हामीले के गर्न सक्छौं त r2 को भ्यालु निकाल्न सकिन्छ r2 भनेको अंडर रुट कति हुन्छ त -1 भनेपछि 1 प्लस त्यसपछि यो भनेको -1 1 प्लस यो कति हुन्छ त 3 माइनस 4 भनेको -4 को स्क्वायर भनेको 16 दैट इज अंडर रुट 18 आयो अब यसलाई सक्छौं त अघि जस्तै e2 निकाल्न सक्छौं e1 र e2 लाई दुवैलाई एड गर्ने भनेपछि त्यहाँनेर टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु 2 पोइन्ट चार्जेस भनेर आउँछ सकिन्छ है सकिन्छ है ल यसको अहिले निकालौं त ल तिमीहरुले यसको निकालौं त क्वेशन यहाँ मैले दिएको छु क्वेशन दिन्छु है यहाँनिर लेख्दिन्छु क्वेशन के थियो find the electric density at p 1, 2, 3 due to point charges 2 nanocoulomb and -3 nano at a -1, कति थियो -1, 2, 5 and b 2, 3, 7
ए ल यसको सोल्युसन निकालौँ त ल सोल्युसन निकाल्दै हो तिमीहरूले सबै चुप छ त सोल्युसन निकाल्दै हो कि होइन हेलो सोल्युसन निकाल्दै हो हो सर निकाल्छु। हो सर ओके ल सबैले गर्दै हो कि होइन अब चुप लाएर बस्यो त म अब ऱ्यान्डमली सोध्छु है म ओके आभूषण सर गरिरहेको छु ओके गुड अञ्जन कुमारी गरिरहेको छु ओके गर्दै जाउँ है यो कस्तो हुन्छ भन्दाखेरि अलि प्र्याक्टिस गर्दै गयो भने ठ्याक्क आइडिया हुन्छ क्या अनि एकचोटि पढेर छोड्यो भने कि अनि त्यो त्यत्तिकै हुन्छ लुसन सर निमा हजुर सर गर्दै हो न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले जहिले पनि क्यालकुलेटर अगाडि राख है कपी पेन र क्यालकुलेटर अगाडि राखेर गरौँ है तिमीहरूलाई सजिलो हुन्छ तिमीहरूले कपी पेन जहिले पनि राख्दा हुन्छ न्युमेरिकल गर्दाखेरि चाहिँ क्यालकुलेटर पनि राख्नु पऱ्यो किनभने कन्सेप्ट अलिअलि टिपेर राख्यो भने कपीमा आफूले पछि पढ्दाखेरि सजिलो हुन्छ मैले भनेको कुराहरू है ओके सुबितोष हजुर सर गर्दै हो ओके ल गरौँ त कति टाइम लाग्छ धेरै टाइम लाग्दैन होला यसको लागि एउटाको रुट 8 आयो 0.7493 ल ओके है 0. कति आयो ई भेक्टर इक्वल्स टु अब यहाँनिर मैले ई भेक्टरलाई चाहिँ यो भेक्टर साइन राख्नुपर्छ मैले ई मात्र राखेँ है ई इक्वल्स टु कति आयो रे 0.7493 या क्याप्टिभ आइएम 0.7493 हजुर यो एज एक्स आयो हैन एक्स प्लस अरु के आयो यो चाहिँ तिमीले म्याग्निट्युड मात्र निकाल्यो के हजुर म्याग्निट्युड मात्र निकाल्यो हैन म्याग्निट्युड मात्र हैन नि त ई भेक्टर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भेक्टर भन्यो भने कम्प्लिट भेक्टर निकाल्नु पर्छ ई भेक्टरै निकाल्यो त्यो भनेको E1 निट भेक्टर निकाल्यो त्यो भनेको AX AY AZ को टर्ममा आउँछ त्यसै गरी प्लस अनि E2 पनि AX AY AZ को टर्ममा आउँछ त्यो दुईटालाई एडिसन गर्ने ठीक छ सर प्लस गर्ने कि माइनस गर्ने कति बेला थाहा पाउने हो E1 र E2 हो हैन जहिले प्लस गर्ने तर तिमीले के गर्नु पर्यो त त्यहाँनिर चार्जको Q को भ्यालु राख्दाखेरि माइनस आउँछ नि त्यहाँ E1 को भ्यालु निकालेको छैन कसैले नि E1 कसले गरेर हो भन्ने छन् कसैले बोल
एकजना सोध्छु मुना कटेल मुना यही छ सर त्यो प्लस र माइनस के भन्नु भएको त्यो अपोजिट चार्ज भन्छ नेगेटिभ भन्ने हो होइन पर्दैन मैले भने नि अपोजिट चार्ज भए पनि जे भए पनि हामीले के गर्छौँ अलवेज E1 र E2 लाई प्लस गर्छौँ है किन भन्दाखेरि यहाँनिर के गर्छौँ भन्दाखेरि हामीले E को फर्मुला के छ त Q डिभाइडेड बाइ के छ त 4 पाई भनेर लेखेँ एप्सिलोन भनेर हैन E एप्सिलोन R स्क्वायर हैन यो छ नि यहाँ लेख्दाखेरि हाम्रो यो जुन Q छ यो Q आफैले हामीले के गर्छौँ त भन्दाखेरि नेगेटिभ बनाइदिन्छौँ जस्तै फर्स्ट केसको लागि E1 को लागि चाहिँ Q भनेको 2 न्यानो कुलम राख्छौँ सेकेन्ड E2 मा हामी के राख्छौँ त -3 गर्छौँ के -3 आफै राखेपछि के हुन्छ E लाई नेगेटिभ बनाइसक्यो नि हैन भेक्टरलाई त उसले आफैले माइनस बनाइसक्यो नि त हामीले यदि 3 मात्र राखेको भए चाहिँ माइनस नराखिकन 3 मात्र राखेको भए हामीले के गर्छौँ त भन्दाखेरि E1 माइनस गर्नु पर्थ्यो ठीक छ त्यही भएर सजिलोको लागि है एक्जाममा कहिले पनि माइनस साइन नेगेटिभ चार्ज छ भनेर माइनस नगर्ने भन्नुको अर्थ कस्तो भन्दाखेरि E1 - E2 नगर्ने अलवेज E1 + E2 तर हामीले के गर्छौँ त भन्दाखेरि Q को भ्यालु राख्दाखेरि E2 को निकाल्दाखेरि के हुन्छ त यहाँनिर E2 निकाल्दाखेरि E2 = कति हुने हो भन्दाखेरि यहाँनिर Q को ठाउँमा -3 न्यानो कोलम भनेर राख्छौँ यसरी राख्छौँ यो राखेपछि के भयो त E2 आफै नेगेटिभ भयो नि त ठीक छ -3 राखेपछि त आफै नेगेटिभ भयो भनेपछि E1 + E2 गर्छौँ हामीले बुझ्यो है जहिले पनि के गर्छौँ त भन्दाखेरि E1 + E2 गर्छौँ माइनस गर्दैनौँ किन भन्दाखेरि Q चार्ज जुन दिएको छ हामीले त्यो नेगेटिभ चार्ज दिएको छ भने हामीले त्यसको भ्यालु नेगेटिभै राख्छौँ के त्यही भएर चाहिँ हामीले माइनस गरिराख्नु परेन बुझ्यो मुना कण्डेल खोइ त रिप्लाई आएन त मुना कण्डेल E1 कति आयो हजुर सर गर्दैछु एकैछिन E1 नै निकालेको छैन ओके सर 0.079 अनि 0.079 AX क्याप भयो हैन AX अनि अनि E2 चाहिँ -0.0353 चाहिँ -0.0353 0.0353 अनि मात्र भेक्टर चाहिँ जे छ त्यही नै AX हो हैन तिमीहरुले कम्प्लिट मल्टिप्लाई गरेर गर न खोइ त जस्तै Q/4πε0 R² गर्यो नि R² यिनीहरु अगाडि गरिसकेपछि त्यो AR क्याप भन्ने जुन भेक्टर छ नि त्यो भित्रलाई खोलेर गर न पुरै खोल के जस्तै 0.079 भनेको तिमीले बाहिरको Q/4πε को भ्यालु मात्र निकाले एप्सिलोन R² को भ्यालु मात्र निकाले जस्तो हो यस सर त्यो मल्टिप्लाई गरेर कम्प्लिट भेक्टर निकाल्यो हो के तिमीहरुले यस्तो गर्यो ब्र्याकेटमा अब AR क्याप भने युनिट भेक्टर बाँकी छ भनेर गर्यो हैन त्यो कम्प्लिट मल्टिप्लाई गरेर एक्सपान्ड गरेर न भित्रको भेक्टरको भ्यालु पनि निकाल्दिने कि सबै AX + AY Z + AZ को ठाउँमा चाहिँ त्यो कोएफिसिएन्टहरुको भ्यालुहरु निकालियो ठीक छ ल निकालौं त यसको कम्प्लिट भ्यालु निकालौं धेरै टाइम लाग्यो है तिमीले ठिक छ यो फर्स्ट क्वेशन भएको र अलिकति टाइम लाग्यो होला यसलाई अब पछि एक्जाममा चाहिँ धेरै टाइम नलगाउनु फर्मुला लाएर त्यसलाई जस्ट क्याल्कुलेटरमा क्याल्कुलेट मात्र गर्ने हो है
सक्यो सबैको सक्यो सक्यो सर ल भन त ल मनिषाले भन ल 0.158 AX cap 0.158 AX क्याप भयो त्यस पछाडि 0.237 AZ cap 0.237 A- AZ AZ Yeah. भयो एवाई छैन यसमा छैन किन 0 भयो नि त एवाई हैन माइनस गर्नु ओके त्यस पछाडि 0.0353 AX cap 0.035 AX क्याप plus माइनस हो यसमा minus minus ए होइन यसमा प्लस भयो अगाडि ओके अनि फेरि प्लस प्लस 0.0353 AY cap 3 AY क्याप plus 0.142 AZ cap दुईटालाई एडिसन गर्दाखेरि फाइनल एन्सर कति आयो त 0 point कति आयो त्यो निकाल्नै छ सर एकछिन सबैको यति आछ E1 र E2 अब पोइन्टमा पछाडि अलिअलि फरक हुन सक्छ यो जुन 0.03 छ नि 35 यो चाहिँ मिल्नु पर्यो 0.14 यो चाहिँ मिल्नु पर्छ है अब पछाडिको चाहिँ कसैको 2 आउँछ कसैको 3 आउन सक्छ त्यो केही फरक भएन तर उ चाहिँ मिल्नु पर्यो अब यहाँनिर न्यानो कोलम राखेको ठाउँमा तिमीले 10 to the power -9 राखेर मल्टिप्लाई गरेछ कि छैन है यो पनि याद गरौ है न्यानो कोलम राखेछ नि त्यो छ अनि एप्सिलन नोट को भ्यालु कति राख्नु पर्यो 8.85 into 10 to the power -12 राख्नु पर्यो त्यो पनि राखेछ कि छैन याद गरौ है त्यो राखेछ छैन भने फेरि मिलेन यसको युनिट के हो भोल्ट पर मिटर यहाँ पनि युनिट भोल्ट पर मिटर भयो आमोसको भयो विज्ञानको गर्दैछ है त्यो एप्सिलन नोट भ्यालुहरु सबै मिलाएर राख्नु है एप्सिलन नोटको 8.85 राखेर -12 छ अनि माथि न्यानो कोलमको ठाउँमा 10 to the power -9 राखौं है नवीन लामाको भयो सर महेशले सकाको हो जो यो अगाडि यो Q/4πε0 r को पावर 3/2 गरेर गरिन्छ नि हो त्यो गरेर अनि पछाडी डाइरेक्ट त्यो भेक्टरको भ्यालुसित मल्टिप्लाई गर्ने त हुन्छ नि हैन हुन्छ नो प्रब्लम त्यो युनिट भेक्टरलाई जस्ट तिमीले कन्भर्ट गरेको त हो नि अस्ति मैले गरे नि त एआर क्यापको ठाउँमा मैले के गर्न सक्छु आर भेक्टर डिभाइडेड बाइ के गर्न सक्छु आर गरेर गर्यो भनेदेखि त्यहाँ तल के हुन्छ 4πε0 r क्यूब आउँछ माथि चाहिँ आर भेक्टर आउँछ त्यो गरे नि हुन्छ नो प्रब्लम सक्यो
मनिषा यस सर तिम्रो सक्यो होला नि छैन हजुर सर सक्यो कति आयो ई भेक्टर कति आयो के हजुर। मैले न्यानो कलममा चाहिँ 10 to the power -10 राखेको छु त्यसलाई करेक्ट गर्नु न 1.5 त्यो त्यही भने 1.58 आउँछ 1.58 ओके अनि यहाँ पनि 2.37 भयो होला हैन हजुर तल 0.0 एउटा हट्यो होला हो हजुर ओके 1.42 आयो अनि तल चाहिँ 2.033 लास्टको चाहिँ 2.033 प्लस AX प्लस अनि 0.35 0.353 ओके 353 AY क्या minus 0.958 युनिट भोल्ट पर मिटर ल फाइनल आन्सर सबैको यो आउनु पर्यो है ल अब मैले यो र्यान्डमली बनाएको भएर यसको आन्सर मलाई पनि थाहा छैन तिमीहरूले अब निकाल्दै जाऊ कतिजनाले यो निकाल्छ हेरौँ एकचोटि भेरिफाई गरौँ मनिषाले पनि फेरि एकचोटि है क्याल्कुलेसन मिस्टेक भएको छ कि भनेर अब यो हामीले पोइन्ट चार्जको मात्र कम्बिनेसन गरेका छौँ एक्जाममा भनेको हामीलाई लाइन चार्ज सिट चार्ज सबैको कम्बिनेसन आउन सक्छ अथवा पोइन्ट चार्जै मात्र पनि 3टा पोइन्ट चार्ज पनि दिन सक्छ है अथवा लाइन चार्ज मात्र पनि 2टा 3टा लाइन चार्जसम्म दिन सक्छ अर्को सिट चार्ज पनि त्यस्तै 2टा 3टा दिएर त्यसरी अलग्गै सिट चार्ज मात्रै पनि दिन सक्छ है न्युमेरिकल हेऱ्यो भनेदेखि तिमीहरूले अब फर्स्ट यो पोइन्ट चार्जको गरौँ नेक्स्ट त्यस पछाडि हामी लाइन चार्जको मात्र गर्छौँ अनि सिट चार्ज गर्छौँ त्यस पछाडि चाहिँ हामी 3टाको कम्बिनेसनलाई हामी गर्छौँ है पोइन्ट चार्जको कन्सेप्ट गर्दाखेरि सजिलो छ एकदम 2टा पोइन्टलाई के गर्ने जुन फिल्ड पोइन्ट छ त्यो पोइन्ट र सोर्स पोइन्ट जहाँनिर चार्ज छ त्यो दुईटालाई जस्ट जोडिदिने अनि तिनीहरू बिचको डिस्टेन्स भनेको हाम्रो आर हो फर्मुलालाई याद गर्नु पर्यो है मेन चिज चाहिँ Q/4πε0 r² AR क्याप भनेको आर भनेको के हो भन्ने कुरो बुझ्नु पर्यो त्यहाँ सबैको आयो यो ओके यति नै आएको हो सबैको भ्यालु त्यस्तै आयो हो आदित्य आयो मिल्यो है त्यो त्यति नै आयो हैन विशाल माझी आयो विशालको खै त अब यहाँ अलि अनलाइन भएको भएर म क्लासमा भयो इन्डिभिजुअलको त्यो ठ्याक्क र्यान्डमली चेक गर्छु हजुर हजुर कति मेरो त -1.58 a cap x र +1.58 a cap z आयो इवानको चाहिँ -1.58 आयो हैन माइनस आउँछ कि प्लस आउँछ हेरौँ त यसमा प्लसै आउनु पर्छ तिम्रो मिस्टेक भयो कहाँनिर भन्दाखेरि तिमीले यो अगाडि प्लस पछाडी माइनस माइनस प्लस हुन्छ नि त हैन ओके यो पछाडिको माइनस आउनु पर्छ यसमा 2.37 माइनस आउँछ E1 को 2.37 माइनस आउनु पर्छ होला मनिषा माइनस नै हो सर 1.58 आउँछ त्यो सर 1.58 माइनस 1.58 आउँछ हैन पछाडी पनि त्यहाँ 22 नै छ नि त सर दुईटैमा ए यो 2.37 आउँदैन 22 भएपछि त ए 22 भएपछि 1. त्यही आउनु पर्छ हो मनिषा मिलेन तिम्रो है सेम आउनु पर्छ किन भन्दाखेरि 1 - 2 भयो अनि 3 - 2 भनेपछि 2 ले मल्टिप्लाई गरेपछि त अगाडिको भ्यालु एउटै भएपछि सेम आउनु पर्छ यस यो लजिक पनि हो ठीक मनिषाको एकचोटि भेरिफाई गर है यो मिस्टेक भएछ तिम्रो ओके त्यसपछि सेकेन्ड वालामा के फरक भएको छ सेकेन्डमा के छ 1 - -1 भनेपछि माइनस प्लस भयो 2 - 3 गरेपछि यो पनि प्लस भयो ठीक छ अनि 3 - 7 - 4 यो पनि प्लसै आउँछ ठीक छ ओके ल भनेपछि आन्सर फाइनल वाला आन्सरमा केही समस्या आयो है यहाँनिर फाइनल वाला आन्सरमा एजेडमा चेन्ज भयो एजेडमा कति आउँछ एजेड कति आयो यो दुईटालाई एडिसन गर्दाखेरि -1
कति हुने भयो त भन्दाखेरि 0 भयो 0.168 16 मात्र हुने होइन ओके ल अब यो एन्सर टिपिराखौँ अब अर्को क्लासमा हामी लाइन चार्जको हेर्छौँ है ठिक छ यो एन्सर टिपिराख्नु त सबैले है एटेन्डेन्स लिन्छु ओके डाउनलोड ल आजलाई यति गरौँ है नेक्स्ट क्लासमा हामी फेरि भेटौँ ल नेक्स्ट क्लास कहिले छ स्याटरडे छ के अरे ओके ह्याभ नाइस डे स्टे सेफ बाई बाई